अध्यारोबाट उज्यालोतिर ब्रट टु यु बाई राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै बैंक. दर्शकबिन नमस्कार कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ आज हामी राष्ट्रिय शक्ति नेपालका संयोजक केशर बहादुर विष्टसँग सम्वाद गर्दैछौँ विश्वज्यू स्वागत छ यहाँलाई अब यति बेला त यहाँसँग सम्वाद गर्न विषय नै विषय हामी जति बेला सम्वाद गर्दैछौँ त्यसको बाह्र घन्टा पछाडि लागु हुने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एकजनाभन्दा बढी हिँडुल गर्न नपाइने अनि ललितपुर जिल्ला प्रशासन कार्यालयले पाँचजनाभन्दा बढी हिँड्न नपाइने भन्ने आदेश जारी गरेछ त्यो पनि काठमाडौँले एक महिनासम्म लागु हुने गरी ललितपुरले तिन महिनासम्म लागु हुने गरी अब विषय थाहा पाइहाल्नुभयो किन त्यो स्तरमा लोकतन्त्रको हिमायती भन्ने लोकतन्त्रलाई सर्वोच्च ठान्ने राजनैतिक दलहरूको सरकार भएको अवस्थामा कुनै एउटा व्यक्तिले अथवा एउटा समूहले अथवा एउटा झुन्डले कार्यक्रम गर्छु भन्दा यो स्तरले अतालिनुपर्ने अब सुरुमै चाहिँ नि हुन त अब तपाईँको प्रश्न हो है प्रश्नलाई नै प्रश्न गर्नु त अति उपयुक्त हुन्छ कि हुन्न कुनै है प्रश्नकर्ता कुनै प्रश्नबाट डराउनु हुँदैन <laughs> होइन लोकतन्त्रका हिमायती र लोकतन्त्र मान्नेहरूले भन्नुभयो नि तपाईँले <laughs> अहिले भर्खर यही नै सबैभन्दा ठुलो आपत्तिको कुरा भयो मेरो लोकतन्त्रका हिमायती भन्नेहरूले भने मैले बुझेँ भन्नेहरूले भने आफूलाई हिमायती भन्छन् यिनीहरू कहाँ हुन् यी लोकतन्त्रका हिमायती म यसैमा त सबैभन्दा ठुलो समस्या छ यो देशमा जुन व्यवस्था भनेर ब्लाब्ला सोकल्ड आन्दोलन सोनामा धन्य आन्दोलन जे जे आन्दोलन अथवा के हो क्रान्ति जे जे भन्न मन लाग्छ भनौन् त्यसले एउटा परिणाम र परिणति त ल्यायो सो सोकल्ड जन्म के अरे संविधान सभाले बनाएको चुनाव के अरे संविधान अन्तर्गत तथाकथित हुन्छ नि हामीले तथाकथित अन्तर्गत त्यो न कुनै व्यवस्थाप्रति न त्यो व्यवस्थामा यसको अङ्ग प्रत्यङ्ग हुन्छ नि कुनै पनि व्यवस्थाको त्यसको अवयवहरू हुन्छ नि त्यसको त्यसको सम्वर्धन संरक्षणका पाटाहरू हुन्छन् नि त्यो के पनि नभएको तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ र व्यवस्थाको र प्रजातन्त्रको यो कुरा खोजिरहनु आधारभूत कुरा त निर्वाचन हुन्छ आवधिक निर्वाचन हुन्छ त्यो पनि स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन्छ त्यसको अनुमोदनलाई त मान्नु पऱ्यो हो, हो। हुचा। तपाईँले नै भनेको पछिल्लो हरफ हो भने चाहिँ हो स्वतन्त्र र निष्पक्ष ती दुइटा कुरामा त शङ्खा छ र चा, छ आमै सबभन्दा ठुलो शङ्खै त्यसमा छ अस्ति मात्रैको चुनावमा मर्या मान्छेले भोट खसाल्यो एउटाले जित्यो अब के गर्ने खसाल्या हो भने हो भेरिफाई गर्नुहोस् खसाल्या ठहर्यो हो धनराज गुरुङजीको होइन अब नाम किन लिइरहनु भयो त्यस्तो एउटा होइन नि त्यो धेरैको हुने भएको हुनाले त्यो अब अहिले धनराज गुरुङ एक्सपोज हुनुभयो होला निर्वाचन आयोगले समेत स्वीकार गर्यो हो मर्या मान्छेले भोट खसाले हो अब खसिहाल्यो भइगयो अब जित्या मानिदियो तर त्यो आम होइन नि त अपवाद हो नि अर्को कुरा अर्को कुरा व्यक्तिले चुनावमा धाँधली गऱ्यो भने त्यो व्यक्तिगत धाँधली भयो मैले चुनाव लडेको छु मेरो आफन्तले झेल गरेर दुईवटा भोट खसालिदियो दियो त्यो मलाई माया गर्नेले अनेक तिर्ताल उपाय जे जे गरेर हुन्छ दुईवटा भोट खसालिदियो भने त्यो व्यक्तिगत hmm. धाँधली भयो होइन जब राज्यले धाँधली गर्न थाल्छ नि राज्यले धाँधली गर्ने व्यवस्था भयो यो कहाँको चुनाव निष्पक्ष छ राज्यले धाँधली गर्ने भने के प्रजातन्त्रको नाममा सत्ता छ शासन छ पक्ष छ प्रतिपक्ष छ भन्नु ठान्नु पऱ्यो छ चा कि छैन फेरि यसमा अर्को फेरि बहसको अनि ठिक्क चुनाव आएपछि चुनाव निष्पक्ष हुन्न भन्ने पिरले सत्तापक्ष र प्रतिपक्ष मिलिकन चुनाव लड्ने कहाँ चाहिँ यहाँ स्वतन्त्र चुनाव कसरी हुन्छ स्वतन्त्र चुनाव कसरी तित्राको मुखै भने जस्तो लाग्छ कि तपाईँलाई अब भन्नेले त्यस्तो भन्ठान्ला त्यस्तो भन्ठान्ला तित्राको मुखै बहिरियो तर मेरो कुरा सत्य हो कि होइन त्यो तपाईँले त कमसे कम हो होइन सापेक्षित रहेछ केसवबहादुर विष्टजीले तपाईँले भनेको कुरा यो बैसठी त्रिसठीको आन्दोलन ताका भएको भए यो प्रतिगमनको पनि पराकाष्ठा भन्थे अलि अगाडि भनेको भए त्यही सुन्थे अहिले फेरि तपाईँहरूको बढी सुन्न थाले छन् समय फेरिएको छ तर कुरा एउटै हो मान्छेले हाम्रो कुरा सुन्न थाले हो लो त्यो पनि राम्रै कुरा भयो समय फेरिएको छ कुरा एउटै हो हिजो उनीहरूले असल कुरा गर्थे पछि खराब भए अहिले हामी असल कुरा गर्दैछौँ पछि खराब हुन्छौँ कि यो एउटा सैद्धान्तिक परिवेश नै हो राजनीतिको पावर करप्ट्स एप्सल्युट पावर एप्सलुटली करप्ट्स यो सिद्धान्त हो मलाई तपाईँले सीमाभन्दा बढ्दा हक अधिकार मनपरी गर्ने छुट दिनुभयो भने म मनपरीको मात्रा बढाउँदै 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 नै लान्छु यो मेरो मानवीय कुरा हो बाबा म मेरो कमजोरी मात्रै होइन सत्य र कटु सत्य यही हो जा, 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 ना ना हो त्यस कारण त प्रजातन्त्र हो जहाँ जहाँ होइन त्यसकारण जहाँ शक्तिको सन्तुलन हुन्छ नि मेरो मनमा जति बेमानी गर्ने इच्छा भए पनि त्यो शक्ति सन्तुलनको सिद्धान्त र व्यवहारले मलाई निचोर्छ मलाई नियन्त्रण गर्छ मलाई काबुमा राख्छ मैले त्यो सीमा नाग्न सक्दिनँ हो यहीँनिर मिस भयो अघि अघि जो सुरुमा तपाईँले जो कुरा गरिरहनु भएको छ जुन सिस्टम भनेर तपाईँले सिस्टमको कुरा गर्नुभयो त्यो सिस्टम प्रति त्यसको अङ्ग प्रति त्यसको मिनिमम न्यूनतम कार्य पद्धतिप्रति नै इमान्दार नभएपछि हुन आउने परिणामको दिनको आज हामी भोगाइ भोगिराखेका छौँ अब यो जसले गरे पनि अब भोगिन्छ त्यो यो लहरो जति ताने पनि तन्किन्छ फेरि मैले यसलाई सन्दर्भका लागि दुई हजार उनासाठी साल असोज अठारमा राजाले के गरेका थिए एकसट्ठी माघ उन्नाइसमा के गरेका थिए भन्नेतिर जाउँला त्यो जाऊँ त्यो हुँदैन गए पनि हुन्छ गए जस्तो म त्यसैमा पनि फेरि छेउ है रमाइलो हुन्छ जस्तो राजाले देश बिग्रियो मैले तिन वर्षसम्म यस्तो गरिदिन मलाई मन लाग्यो यसो गरेर म देश ठिक पारिदिन्छु भन्ने लाग्यो उहाँलाई लागेछ अब त्यसो लाग्यो हुनाले उहाँले शासन हातमा लिनुभयो हो तिनीहरू त गल्ती भयो त्यो गल्ती भएको कुरा दसौँ वर्ष पछाडि राजाले मैले त ठिकै सोचेर गरेको थिएँ तर गल्ती भएछ भनेर सार्वजनिक रूपमा सार्वजनिक रूपमा एक प्रकारले क्षमा माग्या जस्तो गरी भनिसकेका छ सभामा होइन त्यो कुनै विज्ञप्तिमा मैले भनिसकेका छ कि मेरो नियत खराब थिएन यसो गरी राम्रो हुन्छ कि भन्ने लागेर मैले गरेँ हौँ भने अनि त्यो शासन छोड्ने बेलामा समेत पनि यो मेरै जिम्मेवारी हो बिग्रा जति मैले नै पर्छ मेरो पुर्खाले बनाएको देश मेरो सन्तानले बनाएको देश मैले हेरिदिनुपर्छ भन्ठानेर मैले तिन वर्षमा सा साल जेठ मट्ठीको बारिदिन्छु त्यसो भनेर त्यसो भनेर बडा शालीनताका पूर्वक मैले यसो गरे हौँ तपाईँहरूलाई चित्त बुझेन तपाईँहरूको जनताको नास हो मैले फिर्ता गरिदिएँ है भनेर इमान्दारीपूर्वक फिर्ता गरिदिए हो नि त होइन र मैले लोकतन्त्रको कुरा तपाईँले विश्वास गर्ने राजाले आजको स्तरको भन्दा त ठुलै निषेध गराएको थियो नि त होइन त्यही भएर त गल्ती स्वीकार गरेर मैले यसो गरेँ भनेर माफी मागेको छ भन्दैछु म यिनले त्यो गरे भइहाल्थ्यो नि लहरो तान्दा पहर गरिदिन्छ खर यो अर्को समयमा गरौँला यो भोलि हुने भनेर घोषणा गरिएको सभा छ नि होइन मङ्सिर सात गतेको त्यसको मूल पात्र देखिनलाई दुर्गा प्रसाई देखिया छन् अब उनकै पछाडि अब यी एउटा पात्र यस्तो बाँकी रह्यो अब जस जसको काँधमा चाहिँ सम्पूर्ण विश्वासको पुलिन्दा भयो दुर्गा प्रसाई अब आज त यस्तो समय छ कि हिजो दलको आलोचना गर्नुहुन्न थियो माओवादीको आलोचना गर्नुहुन्न थियो अब आज यस्तो दिन आयो कि अब यति छिटो छिट्टो दुर्गापरसाईको आलोचना गर्न नहुने दिन आयो त्यो जनतालाई चाहिँ आएको होइन सरकारलाई मात्रै आएछ सरकारलाई मात्रै आएछ भनौँ न जनता त के भन्छन् दुर्गा दुर्गा भनेर सुन्न इच्छुक नै थिए खास त मेडिकल कलेजलाई सम्बन्ध नदिए नदिए पछाडि रन्थनिएर यो अवस्थामा आइपुगे हो नि त ब्याजदर तिर्न सकेनन् के गर्न सकेनन् सुरुमा तपाईँको एमाले गुवारे माओवादी गुवारे कङ्ग्रेस गुवारे सबै थोक गुवारे कोहीबाट पार नलागेर अब यता यताप्यो हुन्छ कि भनेर पूर्व राजा गुहार्न पुगे हो अब त्यसको फेरि सोपान र वैशाखी तपाईँ हुनुहुन्थ्यो कुनै बेला त्यहाँसम्म पुग्ने त्यस त्यसरी हेरे पनि हुन्छ अब उहाँले म त के भने म त तिनवटा एजेन्डा बोकेर यो अभियान गरेर हिँडे मान्छे होएँ भने नेपालमा संवैधानिक राजसंस्था हुनुपर्छ सनातन पहिचानको धर्म सापेक्ष हिन्दू अधि अधिराज्य हुनुपर्छ पछाडि परेको क्षेत्रलाई पनि पर हेर्नुपर्छ पछाडि परेको वर्गलाई पनि पर हेर्नुपर्छ इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ बढी विशेष हेर्नुपर्छ तर जात र भाषाको नाममा देशलाई टुक्रा पारेर यो सङ्घीयताले यो कुराको समाधान दिँदैन सङ्घीयता हुनु हुँदैन भन्ने त्यो जुन मेरो तिनवटा भनाइ छ यसमा जसले बोले पनि जहाँ बोले पनि जसले गरे पनि जसले गर्न खोजे पनि साथ दिने सघाइदिने मेरो काम म कुनै राजनीतिक पार्टी होइन म मेरो उम्मेदवारी पनि छैन गतको यस्तो चुनाव लड्नु हुन्न भनेर अ तपाईँले अहिले भर्खर अघि हामीले छलफल गऱ्यौँ यस्तो चुनाव लड्नु र लडे लडेर हार्नु लडेर जित्नुको केही अर्थ माने मतलब के पनि छैन त्यस कारण अब चुनाव यो चुनावको व्यवस्था नबदलेसम्म चुनाव चाहिन्छ चुनावको व्यवस्था नबदलेसम्म यो चुनाव ठिक छैन म लड्दिनँ भनेर स्थानीय चुनाव पनि म पचहत्तर जिल्लामा सङ्गठन भएको मान्छे हुँ दुई चारवटा सिट दुई चारवटा गाविस दुई चारवटा यो वडा हामी पनि जित्थ्यौँ होला अरू के के जित्थ्यौँ होला त्यो जित्नु जितेर अनि अनि बिस्तारै मलाई बहुमत दिनुहोस् अनि त्यसपछि म राजा ल्याइदिन्छु धर्म ल्याइदिन्छु संहिता खारेज गरिदिन्छु भनेर हिँड्न मलाई मन लागेन चित्त बुझेन यो त भन्ने एउटा गर्ने एउटाको चाहिँ नि नाङ्गो नाचको पराकाश हुने भयो भयो यो म गरिदिनँ भनेर मुलुक मात्रै सम्झेर मलाई केही पनि चाहिँदैन जसले गरे पनि जो अगुवा भए पनि त्यसको पछाडि म लाग्ने भने बेलामा दुर्गा प्रसाईले म गर्छु भन्नुभयो फागुन एक गते अस्तिको मैले सघाएसीको उनीहरू मैले सघाएँ त्यसपछि म भैरवामा गर्छु भन्नुभयो मैले सघाएँ त्यसपछि काठमाडौँमा गर्छु भन्नुभयो मैले त्यहाँ पनि सघाएँ मैले सबै ठाउँमा सघाएको छ अब अब अरू अरूले अर पनि जो साथीहरूले चाहिँ गरेँ हाम्रो सल्लाह गरेर गराएको कुरामा मैले सघाएँ अब यसपालि गते पनि गर्दै हुनुहुन्छ अरे भने चाहिँ त्यो उहाँले आफै गरे गरेर हौसला गर्नु भएन आफू कत कता गर्नुभयो त्यो उहाँको खुसीको कुरा हो त्यसमा पनि तपाईँको विरोध त छैन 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 विरोध किन विरोध गर्ने त्यो त एजेन्डा त उयो भने अब म म चाहिँ नि राष्ट्रिय शक्ति नेपालको आज चाहिँ नि धेरै साथीहरूको प्रवेशदेखि लिएर माननीय गङ्गा चौधरी आउनुभयो माननीय ने हिजोको ने नेपाली काङ्ग्रेसको माननीय कमला थापा आउनुभयो उहाँहरू आज प्रवेश गर्नुभयो नि त मेरो कार्यक्रम थियो त यो मेरो कार्यक्रमको अब अर्को सबै आइरहनु पर्छ भन्ने छैन उद्देश्य त त्यही हो त्यसकारण सात गते सात गते त अहिले यो सरकारै कस्तो आतङ्कित सरकार हो अब जो त मैले कार्यक्रमको सुरुमै भने नि त्यही त यस्तो पनि सरकार यस्तो पनि प्रजातन्त्र र यस्तो पनि अन्याय हुन्छ कहीँ कि कोही पनि मान्छेले दुर्गा परसाईजीले त्यो आधारभूत कुरा यो त अब जे जे भने पनि यो सशस्त्र विद्रोह होइन राज्य सत्तै फाल्छु तख्तपलट गर्छु भने होइन कम्तीमा सार्वजनिक रूपमा शान्तिपूर्ण सभा समारोह गर्ने भनेको कुरा त प्रशासनलाई जानकारी गराउनु पर्थ्यो नि त त्यो पनि गराएको छैन रा, राज्य सत्ता परिवर्तन गर्छु फाल्छु भने भए पनि कुनै आपत्ति भएन भन्न पाइन्छ म यो संविधान मान्दिनँ भन्न पाइराखेको छु पाएको छु नि त मैले त्यो स्वतन्त्रता पाएको छु चाहे मैले यो स्वतन्त्रता तँलाई हामीले दि भनेर कसैले यसको जस लियोस् धन्यवाद छ त्यसलाई म यो संविधान मान्दिनँ किनभने यो संविधान नेपालको होइन यो संविधान नेपालीले बनाएको होइन यो संविधान नेपालको हितको लागि छैन भन्ने कुरा म रात दिन भनिराखेको छु त्यसको लागि त्यस भए यो यत्रो आन्दोलन दस वर्षको कुनै के यो के यो के अनि जन यो संविधान सभा के हो त भन्नु होला त्यो सबैको लागि ध्यानमा रा राखेर म एउटा यति मात्रै कुरा गर्छु संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको महासचिवको पर्सनल इन्भय निजी व्यक्तिगत प्रतिनिधिको रूपमा एस घाई भन्ने मान्छे मिस्टर एस घाई त्यो फिजिसियन मान्छे हो फिजीको मान्छे हो त्यो अहिलेको संयुक्त राष्ट्रसङ्घले हायर गरेको संविधानविद हो त्यसले विश्वमा सातवटा देशमा संविधान बनाइदियो दे। जुन जुन नयाँ देश छुट्टिएर जान्छ जुन जुन नयाँ देशमा संविधान बनाउनु पर्ने हुन्छ त्यो देशको संविधान बनाइदिने विशेषज्ञ ऊ व्यक्तिगत समूहगत रूपमा प्रतिनिधित्व गर्न मिस्टर तम्राट भन्ने आयो देशमा अस्ति यो आन्दोलन ताकाको पछाडि कुरा गरेँ मैले संविधान बनाइदिनु त्यो एस घाई भन्ने मान्छे आयो त्यो एस घाई भन्ने मान्छेले संविधान बनिसकेपछि नेपालको संविधान बनिसकेपछि लिखित रूपमा औपचारिक युनाइटेड नेसन्समा उसले रिपोर्ट पेस गऱ्यो तपाईँ पे गुगलमा हेर्न सक्नुहुन्छ त्यो कुरा त मसँगको मोहन बन्जाडेजी पूर्व कानुन सचिवको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ त्यति बेला कानुन सचिव हुनुहुन्थ्यो अब संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाएको प्रतिनिधिले नेपालमा हामीले संविधान बनाइदिउँ नेपालमा पहिलेदेखि ने भइरहेको धर्म सम्बन्धी समस्याको समाधान पनि गरिदिएर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइदियौँ भनेर लेखेको छ बाबा यी बेमानहरू राजदिन कराउँछु यो संविधान मैले बनाए। बनाएँ भने कसले बनाएँ यो संविधान संविधान बनाइदिएर रिपोर्ट गर्ने र पैसा खाने खुवाउने उहाँ छ तब त अहिले यो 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 गुटरेस भन्ने मान्छे आयो यो गुटरेस र रे नेपालको कनेक्सन यहाँको संविधान र यो चाहिँ नि यो पीडितहरूको यो अन्तिम टुङ्गोको कुरा योसँग गाँसिएको छ सत्य निरूपण तथा सत्य निरूपण तथा मेलमिलाप यो संविधानको मेल मेल यो, यो मामलासँग गाँसिएको छ कुरो कहाँ छ कहाँ छ यहाँ ज्यानमाराहरूले मैले बनाएर तैँले बनाएँ भनेर गफ गरेर हामी मान्छौँ त्यसमाथि देशमाथि घात भएको कुरा कस्तो छ त्यति बेलाको काम चलाउ संविधानले त्यति बेलाको काम चलाउ संविधानले बाह्र बुधेसुधीको कुरा छाडिदिनु न बाह्र बुधेमा त भन्दै नभनेको कुरा यो भयो त्यो भयो राजा फ्याँक्ने भन्या पनि थिएन धर्म फ्याँक्ने भने पनि थिएन संहिता लागू गर्ने भने पनि थिएन बाह्र बुधेका बाह्रवटा बुधा भने पनि त्यसको सार के थियो भने दुईवटा बुधा हुन् त्यसलाई तन्काएको मात्रै हो एउटा राजनैतिक दलहरूले र राजनैतिक दलहरूले आन्दोलन स्थगित गर्ने माओवादीले सशस्त्र द्वन्द्व स्थगित गर्ने राजाले आफ्नो निरङ्कुशता त्याग्ने त्यो हो त त्यही तर भयो चाहिँ के त्यो और... कसरी भयो त कसरी भयो के त त्यसको भित्रिया मान्छे अहिलेदेखि होइन धेरैलाई थाहा छैन होला तपाईँको पिता डोरबहादुर विष्टदेखि लिएर हजुरबाको पालादेखि लिएर तपाईँ आफै एकचालिस सालमा के अरे यहाँ हावाहुरी चलेर दशरथ रङ्गशालामा दुर्घटना हुँदाखेरि भागा दौड मचिँदा कति बयानब्बे कतिजना मान्छे एकहत्तरजना एकहत्तरजनाको मृत्यु भए पछाडि नैतिकताको आधारमा राजिनामा दिने आजभन्दा उन्चालिस वर्ष अगाडिको मन्त्री त्यति मात्रै होइन अझ त्यसमा म एउटा सानो कुरा थपौँ बाह्र दिने प्रधानमन्त्री लोकेन्द्रबहादुरजी भएको बेलामा दल र पञ्चायतको बिचमा समझदारी र सम्झौता गरेर अबदेखि पञ्चायतमै दलीय व्यवस्था लागू गर्ने राष्ट्रिय पञ्चायतले समेत त्यो कुरा पास गर्ने कुराको प्रमुख नेगोसिएटर हुँ म िस चार्ण सालिस साल म म र मैले योभन्दा अगाडिको उसमा पनि भनिसकेका छ हाम्रो लोगेन्द्रबाजी तत्कालीन प्रधानमन्त्रीजी र म दिनभर चाहिँ नि यो एकाडेमीमा चाहिँ नि हो हल्लाएर चाहिँ ढुङ्गा मोडाएर कुन केक खाएर अन्तमा म भोलि बिहान राजा वीरेन्द्रबाट चाहिँ नि दलीय व्यवस्था लागू गर्ने पञ्चायत खारेज गर्ने सहमति भइसकेर कृष्णप्रसाद प्रसाद भट्टराईजी प्रधानमन्त्री हुनलाई एनाउन्समेन्ट कुरेर बस्या बेलामा यो सम्झौता र यो नेगोसिएट गर्ने मान्छे हुँ म त्यति मात्रै होइन राजाको तर्फबाट मन्त्री बनाइए मान्छे म मैले भने म खान्न मन्त्री भने मान्छे हुँ म किनभने एकसट्ठी सालमा एक सिनभने पञ्चायत व्यवस्था पो राजा नेता हो र राजाले जे गर्यो त्यो गर्ने हो अब दलीय व्यवस्था लागू भइसकेपछि त राजा दल जस्तो एउटा दलको प्रतिनिधि हुनु हुँदैन राजा दलभन्दा माथि हुनुपर्छ दल दलको सरहको भयो भागभन्डामा परेपछि त फेरि राजा आलोचनाको चाहिँ त्यसो भए त्यो उनासाठी साल असोज अठार र एकसट्ठी माघ उन्नाइस यी दुइटै असाध्यै आत्मघाती कदम थिए भन्ने तपाईँको मलाई लाग्छ स्वीकारोक्ति छ मलाई लाग्छ एकदम लाग्छ किनभने गर्दा गर्दै यो भाँडभैलो गर्ने मान्छे र राष्ट्रघात भन्ने कस्तो हुँदो रहेछ भने हेर्नुहोस् राति दुई बजे त्यो आर्मीको कमान्डोले हामीलाई मलेर प्रधानमन्त्रीजीलाई रेस्क्यु गरेर निकाले हो त्यो एकाडेमीबाट भोलि बिहान सात बजे राजा वीरेन्द्र बौद्धले व्यवस्था घोषणा गर्न तयार भएको मान्छे प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराजी सातजना काङ्ग्रेसको बाम तर्फबाट सातजना बामको तर्फबाट दुईवटा राजाको तर्फबाट दुईवटा बुद्धिजीवीको तर्फबाट मन्त्रीमण्डल बनाएर संविधान बनाउने काम गर्न खोज्या होइन त सत्तालिस त्यसको मन्त्री हुँ मैले मानिनँ मैले सरकारमा जाहेर गरेँ सरकार अब सरकार चाहिँ नि संविधानभन्दा माथि हुनुपर्छ यो कामको निमित्त प्रतिनिधि भएर हुन थालेपछि त सरकार पनि एउटा पार्टी हो भने फेरि त्यही त त्यस ते कारण चाहिँ नि यो यो ठिक हुँदैन मसँग रिसाइ भएको छु स्वर्गवासी महादेव सरकार त्यति बेला यो के कुरो गर्छ यो भने मैले यो सारा छोक गरेँ हो तर मेरो विवेकले ठिक नलागेको कुरा मैले जहिले पनि बोलेको छु तपाईँ त यतिसम्म दुस्ता आसेँ कि अब त्यो अलिकति पुरानो कुरा होला त्यसकै सेरोफेरोमा त्यस पछाडि पूर्व पञ्चायतको एउटा पार्टी बनाउनु पऱ्यो भनेर सबै तारतम्य मिलाए के गरे के गरे त्यो घटना सुनाउनु त अनि के भयो किनभने यो सन्दर्भ किन मिल्छ भने एउटै मुद्दा तपाईँहरूको सबैको होइन राजालाई पुनस्थापित गराउने हिन्दू राष्ट्र कायम गर्ने अनि त्यस पछाडि यो पनि सुन्न लागेकै अनि त्यस पछाडि के अरे सङ्घीयता खारेज गर्ने तर यी दल जति छन् त्योभन्दा तपाईँहरू बढी हुनुहुन्छ एकदम त्यो बेला अनि के भयो ए भाइ हामीले के गरिरहेछ चोरले चोर त चोरलाई कारवाही गर मैले त चोरिरहेको छैन म किन डराउने त्यस्तो भन्ने पञ्चहरू पनि थिए पञ्चायतमा बसेर टाट पल्टेका मान्छे कति छन् कति छन् होइन त्यहाँ तुलसीगिरी पनि हुनुहुन्थ्यो यद्यपि तुलसीगिरीको विचार भिन्न खालको थियो त्यहाँ किर्तिनिधि विष्ट पनि हुनुहुन्थ्यो त्यहाँ रामहरि शर्मा हुनुहुन्थ्यो जिउँदु सहिद त्यहाँ लोकेन्द्रबाजी हुनुहुन्थ्यो राजेश्वर देवकोटा हुनुहुन्थ्यो त्यहाँ सूर्यबहादुर थापा सूर्यबहादुर थापा हुनुहुन्थ्यो त्यहाँ लोक अनि यो के विश्वबन्धु थापा हुनुहुन्थ्यो पञ्चायत कालको भएमध्येका भयभरका सबै प्रमुख र ठुला मान्छेहरू थिए त्यति बेलाको सिनियर नभइसकेको तल्लोभन्दा अलि माथिल्लो दर्जामा पुगेको पशुपति शमशेर केशरबहादुर विष्ट कमल थापा प्रकाश लोनी कहाँ कमा कमल थापा कता खोजी <laughs> त्यो नाम निशानी थिएन त्यो त्यो छोडिदिनु त्यो म त्यति बेलाको उसको कुरा है <laughs> यो त रा पार्टी गठन भइसकेको चार वर्ष पछाडि साधारण सदस्य बनाएको उहाँलाई त्यो कहाँ त्यो उनी थिएन खै त्यस्तो थिए र अन्तमा के भयो भने ल त्यति बेलाको पढे लेखेका विद्वान अक्सफोर्डबाट फर्केर आएको पशुपति शमशेर जबरा होइन hmm. नाति झरसा अब राने काल भएको भएदेखि प्रधानमन्त्रीको लाइनको लाइनको अब hmm. उनी नवुनी त आफ्नो नमारे भने हुन्थ्यो मर्ने मार्ने त हुन्थ्यो उहाँ है भर्खर भर्खर सेकेन्ड ग्रेड वार सेकेन्ड ग्रेड वारको सिचुएसन सकिएर संसार बाइपोलरमा प्रजातान्त्रिक र लेफ्ट ओरिएन्टेसनको झगडामा ओपन इकोनमी र कन्ट्रोल्ड मिक्स्ड इकोनमीको माध्यममा संसार चलिराखेको सन्दर्भको पिएचडी जल्दो बल्दो पिएचडी गरेर आएको अमेरिकाबाट प्रकाश चन्द्र लोनी हेर्नुहोस् mm -hmm. है भर्खर भर्खर चाहिँ नि यो हाम्रो त्रिभुवन विश्वविद्यालयमा भी जति पनि गोल्ड मेडल छन् भाइभरको सबै गोल्ड मेडल जित्ने बहादुर बिष्ट ए हेर्नु हामी जस्तो पढिरहेको मान्छे थिएन त्यति बेला अब त्यसमाथि हाम्रो भुइँमा खोटै थिएन हामी जस्तो को छ यहाँ है अरू कसैलाई मान्छे गर्ने हो र हामीले बास हामी एकदम ठुलो मान्छेलाई यी माथि अघि मैले भनेका प्रमुखहरूले ल तपाईँहरू तिनजनाले अब हामी पनि दल बनाउने भएपछि हामी पनि पञ्चायत दल बनाऊ काङ्ग्रेस होला अर्को होला कि हामी पनि दल बनायो के हो चोरले चोर्यो त चोर्नीले चोर त्यसलाई कारवाही गरे भयो नचोर्ने पनि त जति पनि छन् हिम्मत हार्नुहुन्न हामी पनि दल बनाउने भन्नेमा पुग्यो अनि हामीलाई कामको जिम्मा लगाए फरेन पोलिसी पेपर बनाउने जिम्मा पशुपति संसारलाई इकोनोमिक पोलिसी पेपर बनाउने जिम्मा प्रकाश नोनीलाई इन्टरनेसनल ब्रदरहुड को पेपर बनाउने जिम्मा केशर बहादुरले दल दलहरूसँगको सम्बन्ध हामी तिनजना त्यो बनाउनु बसेका यी धोबीघाटमा दिलबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो सुनसरीको उहाँको घर थियो उहाँको घरै दिनुभयो हामीलाई दिलबहादुर कै कारणले सुनसरीको सदरमुकाम कहाँ गर्ने भन्दा उहाँहरूको इनरुवा भाले इनरुवा सर हो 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 त्यो उहाँको त्यो आफ्नै त दाजुभाइ नै पटक पटक मन्त्री हुनुभयो होमबहादुर होमबहादुर र दिलबहादुर अनि यहाँ धोबीघाटमा उहाँको घर थियो त्यो घर हामी तिनजनालाई दिएर हामी तिनजना लुकेर डिस्टर्ब नहुने गरी लुक्नै पर्थ्यो नि होइन लुक लुकेर भने अरूसँग लुक्यो भने कामको डिस्टर्ब हाल भइरहने नि चिन्तन मननको पनि काम भयो संसारभरि सम्पर्कको पनि काम भयो अब हामी यस्तो पार्टी बनाउँछौँ अब साथ सहयोगको पनि कुरा भयो अनेक थोक थियो नि त जेऊज पेपर बनाउने अनि नाम झन्डा नाम र विधान बनाउने काम राजेश्वर देवकोटा हामी सधैँ राजेश्वर देवकोटाको तस्विर राखेर काम गर्ने कारण त्यसो भएर यो राप्रपा भन्ने नाम राप्रपाको झन्डा राजेश्वर देवकोटाले बनाएको पेपर हामी तिनजाले बनाएको त्यतिको माटोलाई माया गर्ने त्यतिको साहित्यको रुझान भएको र साधकी मान्छे सायद होला बनाएको अब अब रमाइलो तपाईँले भने जस्तै ठ्याक्कै रमाइलो घटना के हो भने राति साढे नौ बजे त्यो बेला त ल्यान्डलाइन फोन त्यति बेलासम्म चाहिँ कसलाई अध्यक्ष के के गर्ने भन्ने थियो नै त्यस्तो थिएन हामी पार्टी बनाउने पार्टी बनाउने भने त त्यसलाई अधिवेशन गर्ने यो गर्ने अध्यक्ष चुन्ने भन्ने त्यसै मात्रै गोलमाल भयो त अब गोलमाल भएको कारण नै त्यसो साढे नौ बजे मलाई सूर्यबहादुर थापाले फोन गर्नुभयो त्यहाँ बसिया छ त उहाँहरूले काम लगाएको थाहा छ अब म भर्खरको ठिटो उहाँले मलाई मन्त्री बनाएको हेर्नुहोस् है म पहिलोपटक मन्त्री भएर मैले चाहिँ नि सैँतिस सालमा चुनाव जितेपछि पहिलोपटक मन्त्री म सूर्यवाज थापाजीकै क्याबिनेटमा भएको मलाई तिमी भन्नुहुन्थ्यो तपाईँ त बाइस पच्चिस वर्षमै मन्त्री हुनुभएको रहेछ होइन सत्ताइस वर्ष ए के सर तुरन्त आऊ भन्नुभयो मैले किन आऊ कसो आऊ के मलाई प्रधानमन्त्रीले मलाई आऊ भनेपछि त म त पैया खोलेर दौडी दौडिगेँ हेर्नु कहाँ आउनु पऱ्यो हजुर उहाँ बौद्धमा छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो हस् भनी म माथिबाट हामी काम गर्दा गर्दाको कुरा है यो माथिबाट तल आएँ मेरो चाहिँ त्यो रसियन मोटरसाइकल थियो त्यो किक हान्ने मोटरसाइकल जुत्ता पाल पार्ने मोटरसाइकल तल मोटरसाइकल भडाक भडाक गर्दै थिएँ माथि झ्यालबाट लोनी कराए एक यसरी चाहिँ हामीलाई पनि बोलायो भने तपाईँलाई कहाँ बोलायो हामीलाई त पशुपतिको घरमा बोला आज पशुपति हिँड हुनु चाहिँ कतै बोलाएको हो भने म लोकेन्द्र भाजी पशुपतिको घरमा पुगिसक्नु भेच हेर्नुहोस् है ल ठिकै छ नि त त्यस भए अब जानुहोस् अगार्नु राति बाह्र बजी भए पनि फेरि यहाँ जम्मा अब किन भोलि बिहान भोलि बिहान त दर्ता गरेर कागज तयार पार्नै पर्ने थियो क्या हाम्रो oh. काम अब राति त्यति बेला भइसक्यो जसो काम सिद्धि पनि सकेको थियो म गइ हेर्नुहोस् उहाँ बाह्र बजेर दस मिनटमा राप्रपा दर् घोषणा भएर झन्डो तोलन हुन्थ्यो आधा रातमा छिरिङ hmm. तेन्जिङको घरमा कौसीमा झन्डै हो झन्डो तोलन रापरपाको घोषणा त्यसको दस मिनटपछि पशुपति शमशेरको घरमा बाजीले रापरपा चन्द घोषणा गर्नुभयो उहाँ राति बित्यो भोलिपल्ट बिहान निर्वाचन आयो आयोगमा दर्ता मगाइयो को पहिले दर्ता गर्ने कुरा हुन्छ नि अब निर्वाचन आयोगलाई समस्या भयो रापरपा थापा प्रकोष्ष्ठमा थापा लेखिदियो उसलाई रापरपा चन्द लेखिदियो जन्मिँदै दुईवटा टाउको लिएर हामी त्यसरी जन्मियो मैले यो प्रसङ्ग आज किन गरेको भने यो पैँतिस चौतिस पैँतिस वर्ष अगाडिको कुरा तपाईँहरूको एउटै मुद्दा एउटै एजेन्डा तिस वर्षसम्म रजगज गरेर गरे त्यस पछाडि बाहिर निस्किँदा मरिच जस्तो चाउरिएको अवस्थामा लोक फेरि मिलौँ त भन्दा त त्यो दुईवटा टाउका भएर मि आएको भनेपछि अनि आज त कतिवटा छन् कमल थापा एउटा राजेन्द्र लिङ्गदेन एउटा तपाईँ अर्को दुर्गा परसाई अर्को अमला गन्दै गयो भने कति छन् बढी छन् बढी छन् पचासभन्दा बढी छ अनि अनि यो त के प्रयोजन यो राजालाई ल्याउने अथवा के आजको विषय नै फेरि ठ्याक्कै मङ्सिर साथको पूर्व सन्ध्या भएको का कारणले कारण त्यस त्यसको कुरो छ त्यसको कुरा छ जस्तो अब जनताले नपत्याउनु आफ्नो ठाउँमा छ तर समयले कसरी लतार्दो रहेछ मान्छेलाई भने समयले समय लतार्दो रहेछ नि त यही राप्रपा भन्ने पार्टी कति ताली जुट्यो कति तालि फुट्यो ल भन्नु त ल mm. फुटाइबाट सुरु भयो ल ठिक त्यसपछि mm. त चुनावमा बडा सबैको फुर्ती भयो नि mm. लडियो कसकसका जमानत जफत भए के के भए यसको कुरा गरेर साध्य भएन को को चाहिँ ढुङ्गा खाएँ के के, के गरे लतारिएर फेरि मिले अलिकति मिलेर अलिकति होसाहवास आगो हो कि जस्तो भयो फेरि फुट्यो पाट्यो फेरि लतायो फेरि उ गर्यो भने जस्तै यो आन्दोलनमा पनि श्रीमान श्रीमतीको पार्टी श्रीमान श्रीमती राजावादी अरू अरू कोही पनि होइन मै हो भन्ने मान्छेहरू जति भन्ने पनि छन् यी सबै लता एक ठाउँमा आउँछन् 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 पिर नगर्नुहोस् किन अरू नलता उपाय छैन होइन हाम्रो त पिर होइन हामी त प्रश्नकर्ता हो होइन हिजो निषेधको अवस्था थियो तपाईँहरूसँग कुरा गर्न पनि पाइँदैन म चाहिँ अपवादका रूपमा मलाई लिन्छु पनि म जुनसुकै बेलामा जुनसुकै बेलामा संहिताको चुइक्क बो नबोल्ने समयमा चित्रबहादुर केसीको अन्तर्वार्ता गर्नु हुँदैन भन्थे तर हामी जसरी लोकतन्त्रको हिमायती भन्छौँ सञ्चार भन्दा ठुलो हिमायती त्यसैले कसैलाई पनि निषेध गर्नु हुँदैन बुझ्नु भने देश टुक्राउँछु भन्नेलाई पनि सम्वाद गर्नुपर्छ किनभने सबै कुरा सम्वादबाट हल हुने त हो संवादबाट उन्मुक्ति पाउँदैनौँ अब अहिले भोलि मङ्सिर सात गते म भर्खर झापा पनि पुगेर आएँ त्यस पछाडि अरू अरू जिल्लामा पनि आएँ जहाँसुकै गाडी रिजर्भ गरेर मान्छे कहिले पैसा उठाएर कोही स्वतो स्फूर्त काहीँ विदेशबाट पैसा पठाएछ यो के भएको के हुन लागेको मैले त्यही भने त अघि नै सुरुको हाम्रो सिद्धान्त कुरामै फेरि आउनु पऱ्यो कि जुन व्यवस्था र जे गर्छु भनेर वा जे उद्देश्य र लक्ष्यको निमित्त जे बनाइया हो त्यसप्रति घोर अन्याय घोर अत्याचार घोर अव्यवस्था घोर अविश्वासी घोर बेइमानी भएपछि आज होइन भोलि होइन पर्स्यो होइन निपर्स्यो होइन एउटा होइन दसवटा होइन सय होइन हजार घटना दुर्घटना परिघटना भइसकेपछि मान्छे वाक्क भएर विश्वास भर भर गर्न छाडेपछि यिनबाट मुक्ति नलिकन यिनबाट इन यिनलाई मुक्त नपारिकन उपाय छैन भन्ने कठोर मनमा मान्छेहरू पुगिसके अवस्था हो यो त्यस कारणले आफूले कराएर हुन्छ बोलेर हुन्छ दुई पैसा दिएर हुन्छ लेखेर हुन्छ भनेर हुन्छ जे जे गरेर हुन्छ यसलाई फाल्नु पऱ्यो अहिले जनता देशको जनता यस्तो अवस्थामा पुग्यो तर अब कसैले खेल्यो होला त्यसमा बिचमा कसैले भ्रम फैलायो होला त्यसको बिचमा कुनै एउटा नयाँ जादुगर निस्क्यो होला त्यसको बिचमा इत्यादि कुराहरू त ठुलो ठुलो सजाने अब भेल बगेर आउँदाखेरि हुने हुनामी परिणामहरू देखिएला त्यो सधैँ असल हुन्छ भन्ने कुरा नै होइन हेर्नुहोस् म एउटा कुरा राजा वीरेन्द्रसँग मैले धेरै काम गरेको र साँच्चै भन्नुहुन्छ भने मलाई तालिमै उहाँले गरे हुनाले उहाँको जहिले पनि एउटा भनाइ के थियो भने इभोल्युसनरी प्रोसेसबाट बदलिनुपर्छ उहाँ राजा नै स्वयं पटक हामीसँग होइन अन्तमा त दलीय व्यवस्थामै जानुपर्ने हो बेला भयो हामीले थाम्न सक्छौँ हामी थ्याक्छौँ यस्तो कुरा बेला भयो बारम्बार सोधिरहने क्या यो कुनै अब अब मैले कुनै प्रमाण लियो भने म प्रमाण दिन सक्दिनँ तर म उहाँसँग धेरै लामो समय काम गरेका मान्छे भएको हुनाले एउटा अन्तरङ्ग कुरा गर्दाखेरि उहाँ जहिले पनि त्यो चिन्ता गरिरहने कि बेला भयो कि त्यो व्यवस्था जो लागु भयो त्यो त्यो टेम्परेरी व्यवस्थै थियो अन्तमा जानुपर्ने दीर्घकालीन कुरा चाहिँ यही नै हो स्वयं राजाले संविधान बनाएर दिइसकेपछि पनि पटक पटक होइन यो संविधान मान्ने त मै मात्रै भएँ अरू जतिले संविधान नमान्ने भए म मात्रै संविधान मान्ने भएँ भनेर दिएको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो यो यो राज्य सत्ता चाहिँ हाम्रो जस्तो देशमा के रहेछ भने जो सत्तामा जान्छ त्यो त्यति नै अलोकप्रिय हुन्छ क्या त्यो एउटा कटु सत्य हो त्यसको कारण पञ्चायती व्यवस्थामा राजा जति अलोकप्रिय कोही भए त्यसको कारण छ नि त तपाईँले संसार खुला गरिदिनु भयो महत्वाकाङ्क्षा यसरी बढाइदिनु भयो नदेखेको कुराहरू यति धेरै देखाइदिनु भयो मान्छेहरूलाई मान्छे उद्वेलित भन्नुहुन्छ कि त्यो उत्तेजित भन्नुहुन्छ कि वा त्यो प्राप्तिको निमित्त रात दिन तडपिरहेको अवस्था भन्यो किन जुन कुरा उसको बसमा छैन उसको नियन्त्रणमा छैन उसको क्षमतामा छैन त्यो कुरा अहिले मैले हुनु त नेपालमा उखान छ नि घाँटी हिँडेर हार निल्नु भनेर तर पनि मान्छेहरूलाई त्यस्तो लाग्दो रहन्छ सूचनाले तपाईँलाई संसार खोलाइदिइसक्यो आज हामी पनि त यस्तो हुनु पर्यो नि जुन कुरा प्राप्त गर्नलाई अरू विकसित देशले पचासौँ सयौँ वर्ष लगाए आज तपाईँलाई दुई दुई दिनमा तिन तिन दिनमा यस्तो नयाँ नयाँ कुरा प्राप्त भयो त्यो लिएर त्यो चलन गर्नलाई तपाईँ व्यग्र हुनुहुन्छ मान्छे त्यही भएर त अनि कुनै व्यवस्थाले ठेक्दैन कुनै व्यवस्था चाहे अब अब त्यो अहिलेकोले नथेक्नु त झनै स्वाभाविकै भयो किनभने मान्छेलाई चाहिँ नि त्यो सिस्टमले थ्याक्नुपर्ने कारण यदि इनकेस थोरै कमाइले पनि तपाईँको जीवन इज्जतपूर्ण तरिकाले धान्ने अर्थव्यवस्था तपाईँले बन्दोबस्त गरिदिइराखेको भए mm. तपाईँको सरकार मजबुत भएको भए आज तपाईँले उमारेको जापान जस्तो विकसित देशले तपाईँले उमारेको धानमा सरकारले दुई सय प्रतिशत अनुदान थपेर धानको मूल्य जस्ता तस्तै राखिदिन्छ तपाईँ धानै रोपेर किसान बलियो भइरहेछ सालको दस प्रतिशत इन्फ्लुएन्स इन के भन्छ त्यो इन्फ्लेसन बढेको छ त्यो इन्फ्लेसन बढेपछि उसलाई खान पुग्दैन तपाईँलाई धानको मूल्यमा दस पर्सेन्ट थपिदिएको छ तपाईँ जस्ता जस्तै स्पृति तपाईँ जस्ता जस्तै छ नि तपाईँले चित्त दुखाउनु परेको छ अब अहिले यहाँ सात सात दिनमा छ रुपियाँबाट एक सय बिस रुपियाँ पनि हुन्छ एउटा जाभो गोलबेडाको भाउ तपाईँले उमार्या बेला तपाईँ छ रुपियाँ तपाईँले विदेशबाट ल्यायो बेला एक सय बिस रुपियाँ त्यो पनि हप्ता दिनभित्र अनि मान्छे मर्दैन अनि बौलाउँदैन अनि मान्छे सडकमा फाल्दैन अब हुन त अर्को बुद्धि अर्को विद्वानले कोठामा बसेर भन्छ कस्तो मुर्खा रहेछ दुध पनि सडकमा फालिदिएर दही बनाएको भए भइहाल्थ्यो नि होइन पनिर बनाएको भयो भइहाल्थ्यो कस्तो सजिलो छ त्यो भन्नलाई एक दिनको एउटा यो दुई पासी दुध भए बनाउला दिनका दिन बिस पास दुध कतातिर लगेर दही हाल्नु अब यही कुरा नि यो त अब तपाईँ जस्तो सुजुज भएको पात्रले यो कुरा गर्ने हो होइन तर अब यो त ताप्केबाट भुङ्रामा जाने नै हो हो होइन अरू केही हो र होइन हिजो छयालिस पछाडि दल आए दलले सकेनन् कि के भयो कि पराजित हो कि बाहुन्नमा माओवादी आयो दरबार हत्याकाण्ड भयो त्यस पछाडि बैसठी त्रिसठीको आन्दोलन भयो बहत्तरको संविधान आयो एउटाले एउटालाई निषेध गर्यो अर्कोले अर्कोलाई एउटाले विस्थापित अर्कोलाई विस्थापित हामी नयाँ नयाँ नायकहरू खोजिरहेछौँ हिजो अस्ति कङ्ग्रेसभित्रको एउटा पात्र अब भोलि गगन गगनसी प्रधानमन्त्री चाँडै हुन्छ कि भनेर डेढ वर्ष अगाडिदेखि भन्दै रहेँ अब भन्न छोडिसके उता योगेश भट्टाहरूलाई राम्रो भट्टाहरूलाई छोडेको थियो अब छोडिसके अब यो रवि पो प्रधानमन्त्री हुन्छ कि भनेको थियो अब त्यो पनि आज सोध्यो भने हो कि होइन भन्छन् होइन यो बालेनले दल खोल्नुपर्छ अब हुन्छ हर्कर बालेनले गर्छन् भन्थ्यो अब दुर्गा परसाइमा आइपुगेको छ अब फेरि के आउने हो भनेपछि यो यो स्तरको आवेग यो स्तरको निराशा यो स्तरको बेचैनी यो स्तरको छटपटी र यो स्तरको हुटुटी ले कहाँ पुऱ्याउँछ त भन्नु त नै नै एकदम कुन चाहिँ अँध्यारो खाल्डोमा लगेर जाकिन्छ त्यो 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 त्यो, त्यो दुर्घटनाको प्रचुर सम्भावना त छ नै तर यहाँ समस्या चाहिँ के हो भने एकछिनलाई भनौँ त्यही दुर्गा प्रसाईले जे कुरा कराई बोली भनिराखेछ त्यसमध्येको कति कुरा त सत्य रहेछ नि त छ प्रतिशत ब्याजमा लिएको कुरा आज अठार बिस प्रतिशत कसले पुऱ्यायो बाबा त्यो रोएको नाजाज होइन क्या छ प्रतिशत तिर्छु भनेर त लिएकै हो नि तपाईँले तपाईँ दिनका दिन चाहिँ भाउ बढाइदिरहनुहुन्छ म म कहाँबाट ल्याएर तिरौँ ल मार मलाई म झुन्डेर मर्छु भन्ने देखि भएको अर्को उपाय छ र तपाईँ राज्य भने के हो राज्य व्यवस्था भने के हो अहिले मान्छेलाई खिचेको के हो, हो। खोइ राज्यले हामीले केही हेरेन भन्छ राज्यसँग आश गर्ने नचाहि नचाहिने कुराको आशा गर्ने हो देशमा यो सहभावना र त्यो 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 चाहिँ एम्पेथी भन्छ नि अङ्ग्रेजीमा भने आफ्नोपन माया प्रेम मात्रै होइन कि त्यो एउटा सह अनुभूति हो हामी गाँसी नै पऱ्यो जिल्ला जिल्लामा भुजुकको घरहरू भत्किया छ होइन हिजो कोभिडको त्यस्तो अवस्था भयो डेङ्गुको भयो के के भयो केही समयमा लगाएर झाडबन्दाली त भयो भइरहेको देश हो नि यो त्यस्तो ठाउँमा हिजो पनि त भैचालो गएको थियो त हामीले एउटा स्वाभिमान र आफ्नो किसिमको कुराको प्रकाष्ठा र नाङ्गो र माग्ने र थाङ्ने कचौरा कटौरा थाप्नेको पराकाष्ठा तपाईँको चाहिँ नि हनुमान डोगा जानुहोस् चिनियाले बनाइदिया उतापट्टि अमेरिकनले बनाइदियो यतापट्टि पाटन नयाँ सडक गेटमा आउनुहोस् हिन्दुस्तानले बनाइदिया छेउमा अस्पताल जानुहोस् हिन्दुस्तानले बनाइदिया उतापट्टि दरबार स्कुल जानुहोस् चिनले बनाइदियो आज्या त्यो त संरचना भयो अब सडक भन्नुहोस् आफूले बनाएको सडक लाज मर्दो मर्दोराज पिता पुर्खाले चाहिँ नि यस्तो बनाएको सुनको छाना तामाको छाना बनाएर यत्रो कलाकृतिको नाम विश्व सम्पदा सूचीमा हुने भत्किया भैँचाल्योले अलिकति भत्का अब कानुनको कुरामा जहिले पनि यहाँ समस्या थिएँ पावर करप्ट एन्ड एब्सोल्युट पावर एब्सोल्युटली करप्ट जो मैले अघि नै भनेँ त्यो एउटा सिद्धान्त हो क्या इस्टाब्लिस सिद्धान्त हो त्यसको एउटा ज्वलन्त नमुना यस्तो आफ्नो चाकडीवाजको छोरोलाई भर्ना गर्नु पऱ्यो त्यही कानुनमा है त्यसलाई फलानु दर्जामा भर्ना गरिदियो भने जस्तो राणाको पालमा बक्सिसमा भर्ना हुन्थ्यो नि जसले रिजाएको छ कुसको छोरा नह त्यही योग्यता भएको एउटा छोरो सुब्बदार हुने अर्को छोरो जमदार हुने अर्को छोरो सुब्बा हुने त्यसै किन ए यसलाई शुभ बनाइदिए अब किन बनाइदिने हो थाहा छैन है <laughs> त्यो किन योग्य हुन्छ त्यसमा त्यो त उसको चाकडी र उसको इच्छाको कुरा हो त्यस्तो दिनबाट कहिलेकाहीँ तपाईँबाट चाहिँ कानुन चाहिँ हुनुभयो होइन महाराज यो त यो त हुँदैन यसरी गर्नलाई किन हुँदैन मैले भनेपछि कानुनमा लेखाएछ यहाँ यी कहाँ लेखाएको छ ऊ यहाँ लेखाएको छ कोही त लिए त भन्यो त्यो लिएर यहाँदेखि यहाँसम्म सुरु र रातोमासी कलमले काटिदिएर सिर्थेन चन्द्र यता सिर्जेन चन्द्रले जहाजबाट छैन कानुनले भन्न यो दिन त्यो दिन त्यस्तो कुरा र आजको प्रचण्डको कुरामा फरक छैन याद गर्नुहोस् किनभने पावर करप्ट्स एप्सलुट पावर एप्सल्युटली करप्ट्स तपाईँ करप्सनमा लागिसक्नु भएपछि शेरबहादुरकोमा फरक छैन अब तपाईँ पुलिसलाई आफ्नो बनाउनु पऱ्यो त्यस कारण कानुन मिच्नु पऱ्यो अदालत आफ्नो बनाउनु पऱ्यो त्यस कारण कानुन मिच्नु पऱ्यो आफैले बनाएको नियम मिच्नु पऱ्यो तपाईँ छोरोको छोरोलाई चाहिँ चाकडी गरेर विदेशमा पढ्न पठाउनु पर। पऱ्यो अरूका सन्तान जतिलाई त जनवादी शिक्षा भनेर भर्न भएपछि सर्टिफिकेट उसै पाउनु पर्छ नि पढ्नु पर्छ पर त्यहाँनिरमा बेमानमा तपाईँ रित्यो सर्टिफिकेट बाँड्नेपट्टि लाग्नुहोस् तपाईँ अहिले भएको यही नै हो नि दुई वर्ष तिन सय छ सय आ, सा सात सय दिनमा चार सय पचास दिन ताल्जा मार्ने विश्वविद्यालय खोलेर तपाईँ बसिरहनु भएको छ किनभने अनि मान्छे विदेश गए पढ्न भनेर रोएर हुन्छ अब, अब मानिलिउँ मानिलिउँ यो जनताको आवेग हो उत्तेजना हो संसारमा धेरैतिर राजा गएका छन् आएका छन् बेलायतमा कतिको टाउको काटे फेरि ल्याए होइन यो गणतन्त्र यो कति सातौँ कि कति गणतन्त्र हो यो फ्रान्सको पनि होइन भनेको पटक पटक जाँदै आउँदै रहेछ नि त अब हामी कहाँ पनि त्यो आवेग र उत्तेजना हेर्दा त के थाहा भन्न सकिँदैन अलिकति फरक छ है अलिकति फरक छ म त मलाई एउटा कुरा तब त आफ्नो देशको माटो आफ्नो देशको हावा आफ्नो देशको पानी आफ्नो देशको चलन आफ्नो संस्कार आफ्नो मूल्य मान्यताको अर्थ हुन्छ जस्तो जस्तो युरोपभरिका राजाहरू दे आर रिलेटिभ्स रसाको फ्रान्ससँग फ्रान्सको बेलायतसँग बेलायतको जर्मनीसँग यी सबै राजाहरू नाताकोता हो <laughs> भागेर एउटा देशमा बागे के के भयो भागेर अर्कोमा जाने हो मोजो गर्नलाई देशको यतापट्टि आउने हो यताको उद्देश्य सबै नाता नेपालको नाताको राजा अन्त छैन अन्तको राजा नेपाल आएको होइन यति छन् अँ रजवटा अब त्यो त अब कुन जमानाको अहिले हाम्रो नेपालको कुरामा नि हाम्रो त्यस प्रकार त्यस कारण राजाको म मेरो देशमा यस्तो भयो म भागेर तिमीका आउँछु है भनेर एउटा देशको राजा भागेर अर्को देशमा जाने जस्तो नभएको र अन्त जानु भनेको अर्को दलै लामा हुनु हो याद गर्नुहोस् यो कुरा यो देशको राजाले बुझेको छ त्यसकारण मैले यो यो, यो उद्देश्यले यो काम गर्न खोजेको हौ तपाईँहरूले मान्नु भएन तपाईँहरूको नासो फिर्ता लानुहोस् मलाई चाहिँ एउटा बस्ने बास दिनुहोस् म देश छोडेर जानेवाला छैन ओहो यो मैले मेरो राजनीतिक शास्त्रको जीवनमा है मेरो यो उमेरमा मैले यस्तो राजा पृथ्वी लोक तिन चौध लोक तिन तिन भन्छ नि छैन कहीँ मा तपाईँले भने जस्तै राजा भएर रा, तानासाई भएर जबरजस्त शासन गरेर जनताको भ्रम परेर वा सकली नकली जेसुके भएर होस् भागेका छन् लखटिएका छन् मरेका छन् मारिएका छन् जाने बेलामा भागेर पैसा सम्पत्ति बोकेर हिँडेका छन् धेरैथोको भाषा म देश छोडेर कहीँ जान्न भनेर आफूले कमाएको सम्पत्ति छ भने, भने। रेस्टुरे भए पनि होटेल भए पनि हिँ खोलेर बसेका मान्छे अर्को छैन त्यस कारण यसलाई अविश्वास गर्न मिल्दैन अरूलाई अविश्वास गरे जस्तो दाँज्न त्यसरी मिल्दैन जस्तो फेरि ती पनि एउटा अर्को उदाहरण छ संसारमा जनविद्रोहबाट राजाहरू फाँकिए अब हाम्रै नजिकको छिमेक छिमेकी त नभन्नु अलिकति नजिक भनौँ न सि सिरियामा राजा हटाएर आयो अर्साद आएको अहिले पैँतिस वर्ष नआएर छत्तिस वर्ष भयो ऊ ज्यानगी छोड्दैन राजा सधैँको लागि राजा भयो भनेर रा, राजा हटाएर आएको अहिले छत्तिस वर्ष भयो ज्यानगी छोड्दैन बाह्र लाख मान्छे मारिसक्यो ज्यानगी छोड्दैन एउटा सुपर पावरले समात्या छ उसैको आशीर्वादले ऊ बसेको छ एकातिर हाम्रो राजा किन नआएको आऊ भनेर जनताले बोलाएर ल्याएर राजा बनाएको छ अब जो कम्बोडियाकै राजा भन्नुहोस् न है त्यति मात्रै होइन जनताले फ्याँके यो फ्याँके ठिक भएन भा भनेर जनरल फ्राङ फ्यांक फ्राङ्कोले स्पेनमा त्यो आर्मीको जर्नेलले राजालाई बोलाएर ल फेरि राजा बनाएको यो अहिलेको उहाँ कार्लोसलाई कार्लोसको छोरा अहिले राजा हुनुहुन्छ उहाँ त त्यति बेला युवराजा भएको बेलामा भागेर नेपाल आएर बस्नुभएको रहेछ मसँग कुरा भएको थिएँ म उहाँको यहाँको भिजिटको बेलाको उहाँसँग मसँगै थिएँ राजा कुन कुन तरिकाले आए कुन कुन तरिकाले गए कुन कुन तरिकाले जनताले राजालाई फिर्दै ल्याए के फरक छ केस केस अनुसार त्यसैले समष्टिमा समष्टिमा हेर्ने होइन समष्टिमा हेर्ने कुरा चाहिँ के भयो भने आजको दिन नेपाल जस्तो छ हाम्रा दुईवटा छिमेकी जस्ता छन् र अन्तर्राष्ट्रिय राजनीति जस्तो छ हाम्रो आर्थिक क्षमता जे जस्तो खालको छ हाम्रो सैनिक क्षमता र सैनिक चरित्र जस्तो छ सुरक्षाको हामीहरूको राष्ट्रिय आवश्यकता र अव अवस्था जस्तो छ त्यो सारालाई ध्यानमा दिएर हेर्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा ठिकै होला नीतिमा सिद्धान्तमा तर नेपालमा जनताको छोरा जनताको राष्ट्रपति हुने दिन अझै आएको छैन केही समय अझै राज संस्थाको उपस्थिति बलियो दरो मियो जरुरी छ भन्ने मान्यतामा पूर्ण विश्वास गरे मान्छे म भएको हुनाले मैले यो राजा चाहियो राजा लगाउनु पऱ्यो भने मैले राजासँग आजकै दिनमा भन्नुहुन्छ भने व्यक्तिगत कुरा केही पनि छैन मलाई लिनु पनि केही छैन तपाईँलाई राजा चाहियो दुर्गा प्रसाईलाई राजा चाहियो कमल थापालाई राजा दुर्गा प्रसाईलाई चाहिएको कारण अर्को हुनुसक्छनलाई राजा चाहियो ज्ञानेन्द्र साईलाई राजा चाहियो पशुपति शमशेरलाई चाहियो अरूलाई चाहियो कललाई चाहियो तर स्वयं ज्ञानेन्द्र शाहलाई चाहिँ चाहियो कि चाहिएन त उनी तयार छन् कि छैन त मूल प्रश्न त त्यो हो नि त अस्ति विजय कुमार पाण्डेले पनि त्यही विषयको आफ्नो सामग्री प्रस्तुत गर्दै हुनुहुन्थ्यो किनभने सबैलाई विजय भाइ धेरै बुजुर्ग हुनुहुन्छ है त्यस कारण उहाँले बुजुर्ग प्रश्न राख्नु सकेकै हो यो राजाले चाहेर नचाहेर हुने कुरा होइन ल मेरो जवाब चाहिँ यसो हो नचाहनु पाइँदैन अच्छा तिन सय वर्षको राज खानदानको इतिहास भन्ने तिन सय वर्ष मैले शासन गरे भन्ने मैले सम्पत्ति लुकाए छैन चोर्या पनि छैन पनि भन्ने मैले असल उद्देश्यले यो काम गरे हौँ तर मान्दैनौँ भने छोडिदिन्छु भनेर जनतालाई नासो फिर्ता दिएँ भने भन्ने त्यसको मतलब नासो लिएको रहेछ नि त के हो नासो फिर्ता दियो भने नासो ल्याएर छ त फिर्ता दिए हो अब फिर्ता दिएको कुराको नासो बर्बाद भइराखेको छ तपाईँले हेरिदिनुहोस् भने हामीलाई नाइ भन्नु पाइन्छ कस्तो कुरा गरे राजाले नि नाइ भन्न पाइँदैन राजाले चाहेन भने के गर्नु त भने त्यो एउटा युरोपियन अमेरिकन फ्रिडम सोसाइटीका मान्छेले क्लबमा बसेर गर्ने गफ हो यो पाइँदैन त्यस्तो गर। गर्नु तर अब अहिले यति लोकप्रिय भइरहेछन् जहाँ गयो हाई हाई भा छ जिम्मेवारी लिनु परेको छैन आनन्द छ छा। अमन चैन छ अब फेरि त्यही भुङ्रामा जान कोही आउँछ के गर्नु बाध्यता यस्तो हुँदोरहेछ भुङामा जान ए मलाई हेर्नुहोस् न म जब पार्टीमा छैन म कुनै चुनाव लडिरहेको छैन तपाईँ त जति चुनाव लड्नु हो त्यति जग्गा बेच्नुभयो होइन यहाँको हो त्यो पनि तपाईँलाई थाहा रहेछ म म कसैसँग शिर ऊराएर म कसैको कालो धनबाट म चाहिँ मैले स्वाभिमान गुमाउनु पर्ने मान्छे होइन म पनि होइन मेरो बाउ पनि होइन मेरो बाजे पनि होइन यो अहिले ना हो यो अस्ति एउटा पत्रकार आउनुभएको थियो नाम नभनौँ यताउति घर वरिपरि घुम्या छ घुम्या छ किन घुमायो होला ए भाइ बसो न होइन त यो घर तपाईँकै हो अनि मेरो त हो त हो नि तपाईँले बनाएको हो नि त्यो त होइन कसले बनाएको मेरो बाजेले बनाएको हाँ बाजेले बनाएको अँ कहिले सर तपाईँ यहाँ म घ म चाहिँ विश्वविद्यालयमा पढ पर, पढाउने बेलामा बत्तिस साल तेत्तिस सालमा सर होला भने त्यत्तिस सालदेखि तपाईँ यही हो नि यही हो ऊ यो तपाईँ बस्या मेच छ नि हो त्यो एकचालिस वर्ष हो त्यो मेच यहाँ बाहिर मेरो काठको मेच छ यो एकचालिस वर्ष अगाडिको मेच हो यो मेरो सोफा बदल बदलिया छैन म त्यही बेलादेखि जस्तो हुँ त्यस्तै हुँ अनि तब तपाईँले भने जस्तै ऊ यहाँ मेरो पर्खाल यहाँ आइरहेछ म ऊ त्यो बाटो देखेको जग्गा सबै मेरो हो अचुनाव आउँछ एक टुक्रा बेच्यो लड्यो अनि प्रखाल सऱ्यो फेरि अर्को आउँछ एक टुक्रो बेच्यो आफू मात्रै लड्नुलाई भए त हुन्थ्यो बडा ठुलो नेता भइ खाइयो नि दसजना मान्छे आउँछ न य बाबा ऊ यो बाबा मरिबा नवै भएन बाबा लास जोड्नु पाइएन बाबा बिरामी भयो खर्च भएन बाबा यो त भन्दा ऊबाट बोक्नु भयो नि सबैको समस्या अनि बोकेपछि के गर्नुहुन्छ कसरी धान्नुहुन्छ फि कि चोर नै हिँड्नु पऱ्यो हरेक पटक चुनावमा मान्छे बिग्रिने कारण चोर्या हुनाले त्यो त्यो चोरेर मान्छेलाई सेवा गरे भन्ठान्नुभएको छ तपाईँ आफ्नो बदनामी यहाँ कयौँ त्यस्तो मान्छे छन् मूल नेताको लागि सेवा गर्दा गर्दै आफू चाहिँ बदनाम भएका त्यो मान्छे त्यति बदनाम मान्छे थिएन होला तर हाकिमले भन्छ नाइ ना भन्नु ना। भएन अनि आफ्नो पनि लोभी राजनीतिज्ञमै त्यस्ता केही नामहरू छन् नि मैले गएँतिर गए, गए, गए तपाईँको गए खुम्बहादुर खड्का उनलाई कसले सिकाएको थाहा छ नै छ गोविन्दराज जोशी राम नभन्नुहोस् अब त्यो यस्तै हो अब किन किन जस्तो हो नि तै पनि किन नाम लिनु पऱ्यो यो भइहाल्यो यो यसमा नाम नाममा नजाउँ ना यस्तो हुन्छ नीतिगत कुरा गरेँ मैले तपाईँ आज कुनै कालो व्यापारीको धन्दामा फस्नुभयो संस्था चलाउनु त्यसको त्योसँग तपाईँले फस्नुभयो भने तपाईँ पदमा आएको भोलिपल्ट पहिले त त्यसैले त घाँटी समाज छ मैले चाहिँ अब यो यो प्रश्न के हो भने यो अब के अरे एन्टी करेन्ट पनि जानुपर्छ कहिलेकाहीँ करेन्ट पनि बग्नुपर्छ पत्रकार भनेको हाम्रो जनताको आवाज पनि बोल्ने हो र त्यसलाई अतिरञ्जनामा बोल्यो भने ठेगान पनि लाउने हो होइन अतिशयक्ति भन्यो भने त्यसलाई सन्तुलनमा पनि राख्ने हो तर अब यो हामी यस्तो पूर्व सन्ध्यामा संवाद गरिरहेछौँ जसको भोलिपल्ट मङ्सिर सात गते सभा हुँदैछ र त्यो सभासँग तर्सिएर तिन दिन चार दिन अगाडि निषेधाज्ञा भनेर जिल्ला प्रशासन कार्यालय मार्फत छ यो कार्यक्रम प्रसारित भइरहँदाखेरि कर्फ्यू लाग् लाग्ने लाग्यो भने ला� अचम्म नमाने पनि हुन्छ किनभने अर्कातिर महेश बस्नेतको के नाममा एउटा सभा गराएको छ अनि यतातिर दुर्गा प्रसादजी अथवा राजावादीहरूले अर्को सभा गरेका छन् होइन हाम्रो भन्ने चलन नै छ नि मर्नु परेपछि खुट्टै तानेर भने जस्तै यो मर्ने हो यो यो सरकार होइन यसलाई सरकारको रूपमा कुनै असल र राम्रो नागरिकले यसलाई लिएकै छैन केही सिम नलाएर एउटा सामान्य एउटा व्यक्तिले गर्ने एउटा एउटा विरोधको एउटा मामलामा यत्रो चाहिँ नि महिना महिना दिन दुई दुई महिना अब चाहिँ नि यो निषेधको चाहिँ नि यस्तो समेत गर्ने दुईवटा गुन्डा झाडा गरे भन्ने यदि त्यस्तो लाग्यो भने त त्यो गुन्डाले बेसरी ठटाइदिएर थुनिदियो भइगयो नि आचा गुन्डागर्दीको हुन्छ कहीँ राज्य त्यो त हुन्छ नि तपाईँ कजको निमित्त छ भने त्यसमा डर मानेर यो गर्नुपर्ने हुन्छ कहीँ यस्तो समेत गर्ने त यो त कुनै सरकार त्यसो भएर त न्याय हराएपछि निसाफ हराएपछि पढाइ हराएपछि स्वास्थ्यको सेवा हराएपछि संसारमा तपाईँ यो केही नै केही न केही तपाईँ देशमा नागरिक नभए देश भयो नि त आज नागरिक भए त्यस्तो हुँदैन थियो तपाईँ पार्टीको कार्यकर्ता मात्रै छ संजोगले अहिले त्यो पार्टीको शासन छ मिलिजुलीको शासन छ त्यो पार्टीले त्यो महत्वाकाङ्क्षा जो आकाङ्क्षा जो अघि तपाईँले कुरा गर्नुभयो विषय त त्यही त हो नि तपाईँले झिक्नुभयो त्यो पुरा गर्न नसक्नुको पराकाष्ठामा भएको विद्रोह अब यो सात गतेको यो चाहिँ नि एउटा घटना एपिसोडमध्येको एउटा एपिसोड हो यो सुरुवात हो कि अन्त्य हो सुरुवात जस्तो लाग्छ मलाई अन्त त होइन सुरुवात भूमिगत रूपमा सबै अब सबैले गर गरिराखेकै थिए हामी पनि गरिराखेकै थियौँ अब सडकमा निस्केर अलिकति ठुलो चर्को स्वर गर्नेको चाहिँ सुरुवात हो यो हो नै अब यसले झन्झन चर्को रूप लिएर जान्छ सबै यसमा चाहिँ नि यस्तो मामलामा सहभागी हुन्छ यसलाई सुरुवात मान्ने हो भने यसको अन्त्य के हो चाँडै अन्त्य हुन्छ के हो अन्त्य यो सरकार जान्छ संविधानमा आवश्यक संशोधन हुनुपर्छ संशोधन गर्न नमान्ने निषेधको राजनीति मात्रै गर्ने भएर हामीले च्यात्नुपर्छ भने त हो नि नत्र हामी च्यात् संविधान च्यात्नुपर्छ भन्ने मान्छे होइन म यो संविधान समय सापेक्ष हुनुपर्छ यो संविधान नेपालले बनाएको संविधान होइन विदेशीले विदेशको उद्देश्यको लागि बनाएको हुनाले नेपालीले नेपालको संविधान बनाउनु पर्छ जे जे कुरा यतिको समयभित्रमा जुन नराम्रो खराब देखियो त्यो देखिएको कुरा सच्याउनु पर्छ सच्याएको पनि गद्दारी कस्तोसम्म भयो भने मैले अघि नै भने नि काम चलाउ संविधानले पनि देशमा दूरगामी असर पर्ने कुनै कुरा गर्न परेको खण्डमा जनमत सङ्ग्रहको माध्यमबाट गरिनेछ भनेर त अस्ति चैनी संविधान सभाबाट चुनाव के अरे यो यो संविधान जारी गर्नुभन्दा अघिको काम चलाउ संविधानमा लिखितमा भएको कुरा हो त्यो भएको कुरालाई देशमा एकताले धर्मनिरपेक्षताको विषयमा ज जनमत गर्ने त भनेर यी छ सय भनिएका सांसदलाई एउटा एउटा थलोको जिम्मा दिएर रा, जनतासँग राय बुझ्न पठाएको होइन यो त हो नि त सत्य अनि पठाएर तिनीहरू रा जनताले राय दिएको हो नि त्यसलाई ल्याएर त्यो पोकोमा बाँधेको सिङ्गदरबारमा पोका पोकै छ त्यो कसैले खोलेन त्यहाँ नब्बे प्रतिशतले देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ किन यस्तो नचाहिँदो गरेर भन्यो उनीहरू हिन्दू राष्ट्र बनाउनु तयार थिए थिएनन् किनभने निर्देशन दिनेले यसलाई निरपेक्ष बना भनिसकेका थियो किनभने अबदेखि निरपेक्ष राज्य हुन्छ भनेर रा अस्ति स्वर्गवास हुने सुभाषन्द्र माङजीले भन्दै गर्दा गिर्जा प्रसाद सदना कहाँ खाएर बसेर त तपाईँ हामीले तपाईँहरूले नै कतिपय टेलिभिजनमा देखाउनु भएकै छ ए गिर्जाओला थाहै नभएको कुरा हुँदै नभएको कुरा पो भनिदिएछ मलाई नि थाहा थियो नि यो कुरा भनेर अर्को स्वर्गवासी कोइराला प्रधानमन्त्रीले भनेको कुरा पनि सबैमा जग झाएरै छ त्यस्तो पनि त हुँदो रहेछ कस्तो आत्मा होला कस्तो स्वाभिमान होला कस्तो नेपालीपन होला जो सहमतिमा नभएको कुरा एउटा कहीँबाट आश्रित पालित पोषित निर्देशित मान्छेले राष्ट्रको विरुद्धमा यत्रो खुखार नजाइँदो काम गरिसक्दाखेरि पनि है यो त भन्या थिएन यो नभनेको कुरा किन लेख्नु भयो तपाईँले यति पनि भन्न सक्ने आट त बिरालो जो हामीलाई हामीलाई प्राप्त त्यति बेलाको सूचना पूर्ण प्रमाणित र पूर्ण परिपक्व भएको सूचना होइन त्यो थियो भने त हामी उजागर गर्थ्यौँ किनभने त्यस्ता कुरा लुकारै गरिन्छ करिब आठ अर्बसम्मको लेनदेन भएको थियो भनिन्छ त्यति बेलाका टाउके नेताहरू र तत्सम्मलाई तर तपाईँहरूले संसदमा भएका यी घटना परिघटना र उनीहरूले बोलेका भनेका कुराहरू त जस्ता जस्तातस् समाजमा ल्याइदिनु भएको छ नि तपाईँहरूले ल्याइदिएको हुनाले मैले थाहा पाएको हो नि नत्र त कसै थाहा पाउनु त नि होइन त्यस कारणले तपाईँहरूको तर्फबाट विशेष गरी तपाईँ जस्तो पत्रकारको तर्फबाट हुने कुरामा मेरो भइरहेको कुरामा मेरो चाहिँ बडो ठुलो राष्ट्रपतिको सेवा चौथो अङ्गले गर्नुपर्ने साँच्चैको अर्थपूर्ण कर्तव्यको लागि धन्यवाद नै भन्छु म तर हेर्नुहोस् हामी यसरी पीडित भएका छौँ रोएका छौँ नासिएका छौँ मासिएका छौँ युएनले यस्तो भन्दैछ भनिराखेको छ रिपोर्ट त्यस्तो छ अब यहाँ चाहिँ नि हामीले के के नग्यौँ कसो गऱ्यौँ जथाभाव हुँदाहुँदा देशको प्रधानमन्त्री म पनि लाखौँको मान्छे ल्याएर विरोध गर्छु भन्छ अब देशले देशले आफ्नो अरू मन्त्रालयले गरे भए पनि एउटा कुरा थाहा नपाइकन स्वयं गृह गृह मन्त्रालयले देशको नागरिक बेचेर विदेशी बनाइदिँदो रहेछ मान्छे आफू मर्न गए मरेर बाकसमा फर्केर आए पचास डिग्रीको गर्मीमा गए उसको बिचरा व्यक्तिगत व्यक्तिगत कुरा हो त्यो त्यसलाई पनि राज्यले संरक्षण गर्नुपऱ्यो त्यो आफ्नो ठाउँमा छ तर राज्यले मान्छे बेच्ने सहमति र सम्झौता गरेर यहाँ शरणार्थी बनाएर शरणार्थी बनाएर यहाँ तपाईँको देश देश बाँझो बनाएर हँ इकोनमीका विशेषज्ञहरू यस्तो निस्के ल अब फ्री इकोनमी आजभोलि सस्तोमा खानु पाइन्छ भने चामल किनेर खाने नि चामा, कहाँ रोप यो रोपेर गर यो गरेर दस धन्दा महँगो हुन्छ यो मान्छेको दैनको ज्याला हिसाब गर्नुहोस् त तपाईँ तपाईँको एक, एक दिनको ज्याला यति यति दिन काम गर्नुपर्छ एक रोपनीमा चुट्नु पऱ्यो कुट्नु पऱ्यो यो गर्नुपऱ्यो त्यो गर्नुपऱ्यो एक माना चामलको यति पर्ने भयो बाहिरबाट ल्याएर तपाईँ एक चौथेमा पैसा पाउनुहोस् किनि चोकेर काम गरेर वा यस्तो इकोनमी फेरि संविधानमा चाहिँ के लेख्नुभयो समाजवाद उन्मुख संविधान भन्नु बेइमानी र गद्दारीको यहाँभन्दा ठुलो पराकाष्ठाहरू केही हुन्छ समाजवादमा राज्यले संरक्षण गर्नुपर्ने त प्राथमिक कुरा हुन्छ यदि मैले बुझाएँ संविधान समाजवाद हो भने तपाईँले पछिल्लो समय ज्ञानेन्द्र शाहसँग कहिले भेट गर्नुभएको छ अब त्यस्तो नसोध्नुहोस् न मेरो अब भइरहन्छ नि भेटघाट अब कहिले कहि अहिले भइरहेको गतिविधिलाई उहाँले चाहिँ कसरी हेरिरहनु भएको छ कसरी होइन उहाँलाई चिन्ता छ चिन्ता छ ओहो देश देशमा यस्तो बेकाय त भयो नराम्रो भयो के गर्न सकिन्छ होला कसो गऱ्यो भने राम्रो हुन्छ उहाँले सार्वजनिक रूपमा पनि व्यक्त गरिराख्नु भएको भनिराखेकै हो हामीसँग भेट्दाखेरि पनि यो चिन्ता अघि नै म उसले गङ्गा चौधरी पूर्व मान्यले त्यहाँ भाषणमा भन्दै हुनुहुन्थ्यो हाम्रो सभामा उहाँले mm -hmm. मारदिराज भेट्नुभए मला चाहिँ मलाई थाहा थिएन भेट्दाखेरि चाहिँ नि लौ न यो देश देशको निमित्त के गर्दा राम्रो हुन्छ देश रहेन म हुँ म राजा पनि त देशै रहे भएर राजा भएको हुँ राजा यो देश नभए त तिमी पनि छैन म पनि छैन हो नि बाबा राजाले त्यसो भन्नु मेरो त आँखाभरि आँसु आयो भनेर भन्दै थिइन् नि भाषणमा भन्दै थिइनु त्यो देशको पिरैले अब त्यस्तो हो भने त वाचाल हुनु पऱ्यो नि त अरू जागे के जागे भने वार पार हुन्छ जे हुन्छ हुन्छ किन त्यो पिलोलाई निचोरेको म होइन म आउँदिन मेरो लागि तिमीहरू कुरा नगर म नागरिक भएँ यसमै आनन्द छ भन्नु पऱ होइन भने म आउँछु मेरो सीमा यो हो बाध्यता यो हिजो नासो सुम्पिया थिएँ अब म आउन तयार भएँ अब आउने पनि धेरै बाटो होइन जहाँ पनि बाटो भनेको जसरी गएको त्यसरी आउने एउटा जति जनमत थियो त्यति नै सङ्ख्याको जनताहरू सडकमा आउनु पऱ्यो एउटा त्यो बाटो त्यो बाहेक अर्को विकल्प छैन अर्को छ छ अर्को वैधानिक बाटो यो संविधानभित्रकै राजनैतिक दलको दुई तिहाईबाट आउनु पऱ्यो जो संविधानले दिएछ त्यसको अखण्डता बाहेक अरू विषय चाहिँ उल्टिने भनेको छ अब तेस्रो बाटो भने त सैनिक कुबाट केबाट होला त्यो पनि बाटै पनि छ तपाईँ तपाईँले अहिले भन्नुभएको विषयलाई मलाई भन् तपाईँले भन्दा भन्दै मेरो मनमा आएको महार दि सरकारले पाँच बुधे सहमति गरेर अहिले पाँच बुधेको कुरा आज नि त पाँच बुधेमा चाहिँ के भनेदेखि बौद्धलीय व्यवस्था प्रजातान्त्रिक व्यवस्था प्रजातान्त्रिक बौद्धली व्यवस्था कायमै रहने संवैधानिक राज राजतन्त्रात्मक व्यवस्था कायमै रहने संसद पुनर्स्थापना गरिदिने अब राजासँग कहाँ अधिकार संसद पुनर्स्थापना गर्ने अब हेर्नुहोस् है त्यो ज्यान मारेर तिरानब्बेजना संसद कसरी कसरी बकसमा संसद पाइने त्रिसठी साल असु के अरे जेठ चार गतिको मान्छे मारे बापत सांसद बकस पाइन्छ भने तर सहमतिमा त त्यस्तो पनि भयो नि तिरासीजना तिरान होइन उहाँ के चुनाव लड्या हो कि जित्या हो कि हार हो कि के हो कि त्यो पार्टी दर्तावाला हो कि अब म त दुई पटक ललितपुरमा आम निर्वाचनबाट चुनाव जितेका मा, मान्छे हो नि म मैले जिन्दगीमा किन मान्ने छाड्ने म त जिन्दगीभर मान्य हुनुपर्ने नि उन उनीहरूको भनेअनुसार तब त प्रजातन्त्रमाथि घात भयो भने कुरै त्यसो आवधिक चुनाव लड्ने ज्यान जिन्दगीभर नछोड्ने यस्तो भयो नि त देश अनि तब बिग्रियो हो त्यो गलत बाटो थियो भने त यहाँ हेर्नु न अहिले त्यसमै एउटा अर्थ लाउन सकिन्छ कानुनविदहरूले के अर्थ लाउँछन् भने हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरी बक्सी भनेर नै कुरा त्यही <laughs> हो रेसिडियल पावर आजको दिनमा अङ्ग्रेजीमा राजा नवा देशमा चाहिँ रेसिडेन्सियल के अरे रेसिडिवल पावर भन्छ त्यो राष्ट्र प्रमुखसँग नलेखाएको कुरा पनि त्यो अधिकार हुन्छ त्यहाँ तर यो संसदीय प्रणालीको इतिहासमा जति हजार वर्षको इतिहास भएको होस् त्यो भने देश बेलायत अरू त जननी देश होइन पछि आएका प्रजातन्त्र वा त्यो वेस्ट मिनिस्टर प्रणाली त भनौँ न त्यसको जननी देश हो त्यो जननी जननीदेशमा एकपटक एकपटक सांसद पुनर् स्थापना गर्ने केस भएको छ एकपटक बेलायतमा बेलायतमा बाँकी विश्वको इतिहासमा काहीँ पनि छैन अर्को नेपालमा भयो अब नेपालमा त्यो बेलायतमा पुनर्स्थापना भएको थियो नि भनेर उदाहरण लिनुहुन्छ भने मैले भनिहालेँ भएको थियो तर त्यो के कारणले कसरी के लक्ष्य के उद्देश्य र कुन राजा र कुन प्रधानमन्त्रीको सन्दर्भमा यो कुरा भएको थियो कसैलाई थाहा छैन किन त्यो अध्ययन गर्दैन कोही सुन्दैन कोही हेर्दैन कोही है त्यसो भएको हुनाले खोइ हाल मारिदिएर सरकारबाट त्यस्तो गरिबक यो गिर्जा कोइराला नेपाली काङ्ग्रेस वा बा, बाम्बा जो जो हुन् वा चाहिँ नि सहमतिको नाममा हत्या हिंसा रोक्ने नाममा मारिदिन्छु नभए यो गर्छ कि गर्दैन यसका नाममा राजालाई राजासँग नभएको अधिकारको त्यस्तो अधिकार पनि प्रयोग गराए त त्यस कारणले गर्ने अधिकार त्यस कारणले डेथ डेथ वारेन्टमा सही गर्ने भन्छ नि त्यो पोलिटिकल टर्मिनोलोजी हो त्यस कारणले मैले हुँ अब लिइजा भन्दै पनि केही फरक पर्दैन त्यस हिसाबले भन्ने हो भने तपाईँले त्यो त्यो राख्छन् समय लिला होला नि साहस भनेर त मान्छे भिरबाट हाम फाल्ने आँट कसरी गर्छ चा। हाम फाल्छन् नि मान्छे सामान्यतया कोही मान्छे भिरबाट हाम फाल्छ र रुखबाट हाम फाल्छ घरको तिन तलाबाट हाम फाल्छ परिस्थिति अवस्था यस्तो हुन्छ जहाँ हाम फाल्छ मान्छे हाम फाल्नु खतरा हो थाहा छ हाम फाल्नु जोखिम हो यो पनि थाहा छ ढाड बाँचिन सक्छ हात बाँचिन सक्छ के के हुनसक्छ भर्खरै हल्लाइसक्यो भैँचालुले माथि कौसीबाट हामजा हो गर्ने कि हे कि त किचिएर मर्नु पऱ्यो होइन त्यसैले समयले कस्तो कस्तो जबरजस्त कुरा पारेर ल्याउँदो रहेछ त्यो कुरा यदि एक्सेप्टेबल हो त्यो कुरा मान्ने हो त्यस्तो हुन्छ भनेर तपाईँ स्वीकार गर्ने हो भने बाटो जति भने पनि छ सेनाले सलाम गर्नुपर्छ अर्को के हो भएछ सेनाले शासन लिने होइन अब सेना त खोइ कस्तो के सेना भइसक्यो से, के सेना भइसक्यो अब सेनाको बारेमा अहिले कुरा नगर्नु बेस होला सेना त विदेशमा चाहिँ नेपाली सेना खास्साको छ भन्ने नाम छँदैछ जा। नेपालभित्र सेना के छ त्यो नेपाली जनप्रतिनिधिकोटा छैन अँ त्यो त बढाएको बढाइ छ है सालिक त तपाईँ तपाईँ छ मान्नुपर्छ तर अब देशको देशको मामलामा चाहिँ नचाहिँदो बाटोमा लगाएपछि दोष लाउनु मात्रै ठिक हुने क्या सेना जस्तो चिजलाई बालुवाहरू ढुङ्गाको ठेकेदार बनाइदियो हेर्नुहोस् त्यो करप्ट गरे हो नि करप्ट गरे हो नि यसले त्यो आखचिम्लिएर यसले यसले करप्ट करप्सनमा जाओस् यो भने हो नि सशस्त्र लगेर तपाईँ भन्सारमा राखिदिएपछि त्यो खुसखुसु खुसखुसु हात लुकाएर चाहिँ नि यो यो घुस लिने बानी लगाइदिएपछि त्यो सशस्त्रले देश थाम्छ आफूले पनि कुद्ने अब उता जानिकन जानिकन गर्ने काम यो षड्यन्त्रकारी काम देश बिगार्ने काम देशको सत्यानाश गर्ने काम र अब जनमत सङ्ग्रह तपाईँको के यो के अरे संविधान सभा यो कुनै उपाय र औषधि होइन आफैले बनाएको संविधानबाट जितेर आएको सांसदले नै यो देश मलाई चाहिन्न भनेर लेखेर देश मास्या उदाहरण छैन र भने छिमेकमा कस्तो कुरो गर अर्गली मास्या हो त्यो देश त्यो सिक्किम भन्ने देश तर तपाईँ अघि हामीले बडा भद्र सालिन र चिन्तनशील भएर गरिएको कुरा यो पछि अर्को यो पछि अर्को यो पछि अर्को भने पनि हामी खुला विश्वमा हामी त अहिले देश रित्तिने क्रममा छौँ होइन अहिले राजा फाल्या भए पनि नफाल्या भए पनि अवस्था त उस्तै हुन्थ्यो होला तपाईँलाई पनि यो ताप्केबाट भुङ्रामै जाने त होला भन्ने कुरामा त तपाईँ विश्वस्त हुनुहुन्छ नि जे जो जो आए पनि जे जे आए पनि हाम्रो हाम्रो भू राजनैतिक अवस्थिति हाम्रा सीमा हाम्रा बाध्यता र यी थुप्रै कुराले गर्दाखेरि त्यो ती थुप्रै कुराले गर्दाखेरि डर छ डर छ तर अँधारो बाहिर उज्यालो चाँदीको रेखा पनि छ त्यो आशले हिँड्ने हो तपाईँ अहिले अँध्यारोमा हिँडिरहनु भएको छ एक म उज्यालोमा पुग्छु भन्ने आशाले उज्यालो अब हुँदै हुँदैन भनेदेखि त्यो अँारोमा हिँड्ने एक पाइला पनि सार्न सक्नुहुन्न तपाईँ म अँहरूमा पाइला सारिराखेको छु यो लक्ष्य र यो उद्देश्य मा वा यो भरोसा राखेर कि म उज्यालोमा पुग्छु भने नानी अहिले लो आज सुरु भएको अभियान एक वर्ष दुई वर्ष तिन वर्षमा राजालाई ल्याउलान् यो ज्ञानेन्द्र कहाँ एक वर्ष दुई वर्ष तिन वर्ष त्यो त कहाँ कहाँ सपनाको कुरा भइगयो नि या आज भोलिको कुरा त कहाँ एक वर्ष दुई वर्ष त्यो त सपना हो नि तिन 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 वर्ष तिन वर्षपछि आम निर्वाचन भएपछि अनि त्यो आम निर्वाचन फेरि पाँच वर्षलाई हुन्छ अब कस्तो हुन्छ फेरि उयो मर्या मान्छेले खसाल्छ कि पैसा बाँडेर हुन्छ कि मासु रक्सीमा हुन्छ कि लुटपिटमा हुन्छ कि त्यो आफ्नो ठाउँ छोड्नुहोस् तर जे होस् दुनियाँलाई देखाउने नकली चुनावै भए पनि त पाँच वर्ष हुन्छ नि अब बाँकी रहेको तिन वर्ष र पाँच वर्ष भने आठ वर्ष अनि आठ वर्ष भन्या त अब मैले त देख्न पाउँछु पाउनु थाहा छैन होइन म यो उमेरको मान्छे छु बाँकी भविष्यको सन्तानले सुख पाउँछ भन्ने भरोसा भएदेखि एउटा आरामसँग जीवन बाँकी जीवन बिताउला भन्ने एउटा स्वार्थ त्यति मात्रै हो कुनै प्राप्तिको स्वार्थ होइन तपाईँ र मेरो संवादको दुई तिनवटा निष्कर्ष के भने त्यसलाई होइन भने तपाईँले खण्डन गर्नुहोला एउटा राजा भए पनि नभए पनि यो भए पनि ऊ नभए पनि यो स्तरको बेचनी यो स्तरको छटपट्टि र यो स्तरको अवस्था छ यो जो आए पनि यो ताप्केबाट भुङ्ग्रामा हो म गर्दिनँ त्यति मात्रै होइन त्यो त्यो सम्भावना र त्यो खतरा पनि छ बुद्धि नपुऱ्याएको म्यानेजमेन्ट ठिक नभएको ध्यान नपुगेको अध्ययन ज्ञान नपुगेको अवस्था भयो भने त्यो कुरा हो तर तपाईँले देशमा चार लाख जागिर सिर्जना गर्ने ताकतको मान्छे मन्त्री हुनुहुन्छ म भए चार लाख सिर्जना गर्छु जागिर जागिर खान बाहिर जानु पर्दैन भन्ने मान्छे हो भने घरमा आमा रोएर बस्नु पर्दैन नि त्यो त्यो समस्या त समस्यामा त्यस्तो हुने डर छ हामी सरग त हुने यो हिन्दुस्तान चिन देश एक वर्ष अघि पछि होइन र स्वतन्त्र भएको एउटा एक वर्ष अघि एउटा एक वर्षपछि एउटा सडचालिसमा एउटा उन्पचासमा चा चौहत्तर त्रिहत्तर चौहत्तरमा हेर्नुहोस् त आज विश्वको नेता ऊ अर्को विश्वको नेता हाम्रो गति विश्वमा सबभन्दा गरिब मध्येको एक विश्वमा सबभन्दा भ्रष्ट मध्येको एक हामी त त्यस्तो हामी त दुई नम्बर त छैनौँ छन् त एकै नम्बर छौँ तर हामी त्यस्तो हामी सरहको देश हो नि त्यो हामी सरहको भन्छौँ पैँतालिसको चिन भने त अफिम देश हो अफिम ओपिम कोरिया थाइल्यान्डको पैसा हामी बराबर हामी एक रुपियाँ बराबर दस भाटवाला देश थियो हाम्रो एक रुपियाँको त्यो दस भाट अहिले उसको हाम्रो एक रुपियाँको जापानको दस यन हामी सरको देश मेरो बाजेले लडाइ लड्या देश त हो नि आच्या सेकेन्ड ग्रेड वार भने के हो तपाईँको बाजेले पनि गरे हो मेरो बाजेले पनि गरे हो अस्तिको कुरा होइन भने त्यो बेलायती साम्राज्य ढलेको अन्तिम बेला पुगेको अहिलेको साम साम्राज्यको इतिहासमा है mm. अन्तिम साम्राज्य यो बेलायती साम्राज्य भयो यो साम्राज्य ढलेको भने अस्तिदेखि होइन mm. र भने यहाँ त्यस कारण त यो संविधान सभा सभा यताउति उहाँ बडा ठुलो ज विशेषज्ञ हामी त नयाँ देश पागलहरू केही नै नभएको भन्ने बेलामा चाहिँ आदिम ऊ देखिएका यत्र पुरानो देश भन्ने अरू त सबै दलाल भएका अर्कोले जितेका छैन अर्काको हामी त स्वतन्त्र स्वाभिमानी ढुङ्गा मुढा गरेर भए पनि देश जोगाएको भनेर भन्ने त हाम्रो गति हेर्नुहोस् त जहाँ एउटा संविधान संविधान नेपालले नबनाएको हो र चार सालदेखि त हामीले कतिवटा संविधान आफैले बनायौँ नि त सहयोग मद्दत बौद्धिक कसैसँग लियौँ होला बेला बखतमा तर नेपालको संवैधानिक इतिहासलाई हेर्ने हो भने दुई हजार चार सालदेखि संविधान बनाउन थालेकै देश हो नि त यो अस्ति चाहिँ त्यो घाइले आएर बनाइदिनुपर्छ अघि मैले निष्कर्ष भन्दै थिएँ दोस्रो अहिले बरु मौनता देखिया होला तर आवश्यक परेको बेलामा जनताले भने र उनलाई राजालाई पनि लाग्यो भने एक दिन वाचाल हुन्छन् र आउँछन् आउनुपर्छ तपाईँको दोस्रो निष्कर्ष त्यो चाहिँ हो तेस्रो यो यस्तो भू राजनैतिक संवेदनशील देश छ यी जनता यो देश यस्तो अवस्था यस्तो शासन व्यवस्था मियोको लागि साङ्केतिक रूपमै सही राज संस्था भन्ने संस्था चाहिन्छ तपाईँको खण्डन छ भने भन्नुहोला छैन छैन त यही हो र अर्को चाहिँ तपाईँले भने जस्तो लामो समय पर्खिनु पर्दैन वर्ष होइन अब महिनाभित्रै केही न केही हुन्छ म अब साँच्ची भन्नुहुन्छ मेरो इच्छा भन्नुहुन्छ नि त दिनमै आउनुपर्ने बेला भयो आउने दिन कसरी अगाडि जान्छ अब जनता जागरुक भएर सडकमा जा निस्किन्छन् हामी पनि निस्केकै छौँ अझ निस्किन्छौँ हामी देशभरि त्यही जागरणको अभियानमा हिँडेको अहिले यति अब पचहत्तर जिल्लामा हाम्रो सङ्गठन हामी कसै पचहत्तर हामी पचहत्तरमा छौँ सतहत्तरमा छैनौँ त्यस कारण मैले पचहत्तर भनेको हामी कसैको ज्वाइँ भर्ना गरिदिनेमा नि छैनौँ साला सर गरिदिनेमा पनि छैनौँ छोरी विदेश पढाइदिनेमा पनि छैनौँ जागिर दिने मान्छे छैनौँ ठेक्का दिने मान्छे छैनौँ बिरामीको औषधी गरिदिन्छुमा पनि छैनौँ तथापि राष्ट्रिय शक्ति नेपालका पछाडि पचहत्तर जिल्लामा जिल्ला, जिल्ला समिति बनेर आफ्नो आफ्नो खाएर यो आन्दोलनमा मान्छेहरू हिँड्ने भने के हो म मै त हुँ मैले कसलाई के दिन सक्ने हो र न थुनियालाई छुट्याइदिन सक्छु न रिस उठियालाई थुनिदिन सक्छु न ज्वाइँ भर्ना गरिदिनु सक्छु न साला सर्वाह गरिदिन सक्छु न छोरी पढाइदिन सक्छु न म कुनै विदेशी वा मिल्छन् यो सङ्कट पर्वनी अस्ति मिलिरहेको थियो नि त मिले।, मिले यो संविधानको रक्षा गर्नुपर्छ भनेर तर तपाईँहरू चाहिँ मिल्न सक्नु होइन होइन त्यो होइन एउटा कुरा हामीहरू हामीहरूलाई तपाईँहरूले उदाहरणको रूपमा भन्नु त भयो है भन्ने उदाहरण कसले दिएको होइन हामीले दिएको है त्यो त्यस कारण मैले त तपाईँहरू मैले भने होइन हामीले त्यो कमजोरी हाम्रै हो दिएको यो जो जो ला यो राजावादी भन्ने समूह जो छ नि त्यो समूह नै होइन क्या तपाईँ यसरी पनि हेरिदिनुहोस् न मेरो अनुरोध नै अब पछिल्ला काम लगायो भने ठिकै छ नि अब मान्छे यो त के भने राज संस्थावादी मान्छे उसको विश्वासको सामान्य कुरा हो पर्या बेला उस सडकमा यसो कहिलेकाहीँ निस्किएको छ फुर्सद भए बेला निस्किन्छ आँटा आयो भने निस्किन्छ नभए निस्किन्न अब यसो गरेर अब बोल्दा ठिक हुन्छ भन्ने लुचो छ त्यो निस्किन्छ थरी थरीको मान्छे निस्किन्छन् हेर्दाखेरि बाफरे हेर रा, राजावादी दसतिर रा, यो होइन राजावादी संस्था भनेर रा, चुनाव लडेर म जित्छु म राजा ल्याइदिन्छु भनेर रा, भनेको संस्था भने त्यो कुरा मलाई चित्त बुझोस् या नबुझोस् त्यो भनेको संस्था भने एउटा राप्रफा <laughs> अब आफू जित्नले राजाको एजेन्डा बेच्यो भने पनि जे भने पनि भनिहाल्ने चित्त बुझोस् नबुझोस् तर रा राजाको विषयको कुरा अहिले समान विचार राखेको मध्ये बढीसे बढी मान्छे बढीसे बढी संस्था बढीसे बढी पार्टी एकीकरणमा आएर सँगै बसेर हिँडेको भने राष्ट्रिय शक्ति नेपाल जस्तो राष्ट्रिय सरकार मञ्च हामीसँग सहकार्यमा हुनुहुन्छ नेपालको लागि नेपाली पार्टी हाम्रो लिखितमा सहमतिमा हामी सँग उसमा छौँ हामी बेला बखतमा नेपाली काङ्ग्रेस बिपीसँग सहकार्यमा सँगसँगै गरिराखेकै छौँ हामी कालुबाँडे प्रतिष्ठानसँग सँगसँगै छौँ हामी बहादुर शाह प्रतिष्ठानसँग हामी सँगसँगै छौँ यस्ता प्रतिष्ठान गुरु गोरक्ष अभियानसँग हामी सँगसँगै छौँ हामीले गरेका काम कारबाहीमा विषय चित्त बुझेर साथसाथ आफ्नो आफ्नो काममा चा। पनि हिँडेकै छौँ झट्टै हेर्दा ठ्याक्कै अघि भनेको कुरामा आउने दिन एक दुई तिन एक हप्तामा एक महिनामा एक वर्षमा के के हुन्छ नेपाली राजनीतिमा तपाईँको प्रक्षेपण दिनदिनै यो व्यवस्थाप्रतिको साह घट्दै जाने क्रममा त्यसको स्पिड छिटो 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 हुँदै यसले एउटा अन्तिम टुङ्गोमा पुग्ने दिन तपाईँले भने जस्तो ठ्याक्कै मिति र घडी तोकेर त म भन्न सक्दिनँ हप्ता दस दिन पन्ध्र दिन र यो महिनाभित्र मङ्सिर महिनाभित्रै यसले एउटा सेप र यसको एउटा एउटा दिनगन्तीको अन्तिम चरणमा पुगिसक्छ यो कुन बाटोबाट अहिलेको निमित्त जनस्तरबाट निस्केको कुराको मानसिक फ्रस्ट्रेसनबाट हो अब त्यस्तो फ्रस्ट्रेसनमा आइसकेपछि बुद्धिमत्तापूर्ण तरिकाले दलहरूले आपसमा सरसल्लाह सहमति गरेर निष्कर्ष निकाले भने राजासँग पनि सरसल्लाह गरेर निकास निस्किन सक्छ होइन भनेदेखि त शान्ति सुरक्षाको बाध्यात्मक कारणले गर्दाखेरि हस्तक्षेपकारी भूमिका सम्बन्धित सम्भाव्य निकायहरूले लिन सक्छन् त्यसको परिणाम त्यसको परिणाम त फेरि अघि नै हामीले छलफल गरिसक्यौँ नि मतलब अब हामी अहिले अँध्यारो टनेलमा हिँडे जस्तो भएपछि उज्यालोमा चाँडै पुगिन्छ चा भन्ने आशा छोड्नु भएन तर कहिलेकाहीँ अलिकति बाटो लामो अलिकति घुमाउरो अनि अँध्यारोमा हिँड्या हुनाले कहिले घुँडा ठकर लाग्ने कुर्कुच्चामा चाहिँ चोट लाग्ने बुढेँलाई भाँचिने यस्तो हुनसक्छ हस् समय संवादका लागि धन्यवाद तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि तपाईँ जस्तो पत्रकार बन्धुसँग यति खुलेर छलफल गरेर राष्ट्रको सेवामा दुई शब्द खर्चिने जो मौका दिनुभयो मलाई त योभन्दा ठुलो खुसीको कुराहरू के छ धेरै धन्यवाद धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय शक्ति नेपालका संयोजक पूर्व मन्त्री केशर विष्ट हामीले आज चाहिँ अरू धेरै विषयभन्दा पनि आज धेरैको चासो चिन्ता र एक प्रकारले देशबाट र त्योभन्दा बढी विदेशबाट पनि यो मङ्सिर साथमा के हुन्छ मङ्सिर साथमा के हुन्छ झन्डै झन्डै त्यसकै सेरोफा र कतिपय सैद्धान्तिक कतिपय दार्शनिक र कतिपय तितो लागे पनि यथार्थका विषयमा संवाद गऱ्यौँ आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्कार अध्ययारोबाट उज्यालोतिर ब्रड टु यु बाई राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क